साथीहरु आवाज क्लियर आछ कि नै है प्रब्लम हुन सक्छ त्यो कमेन्ट गर्नुस्। सबै साथीहरुलाई नमस्कार, एकदम नमस्कार। आज अलिकति फ्रेश भएर पढिन्छ टक्क लाएर है। हिजोको अलिकति बोरिङ थियो कि त्यो आधार शिक्षा भनेछ त्यो गान्धीवादी शिक्षा महात्मा गान्धीको हैन 4 देखि 14 पढेका थियौं। त्यो अलिकति गाह्रो थियो हैन। अनि विन डब्ल्युआई विन कार्य थियो। विन भनेको कार्य गरेपछि विजय हुन्छ भनेको सहकार्य विन दुईटै विन हुने भनेको सहकार्य भयो। नो विन नो लस भन्ने थियो त्यो भनेको चाहिँ सम्झौता है सम्झौता यस्तै पढेका थियौं। अनि नेपालको अब हल्का रिभिजन सुरुबाट म हल्का रिभिजन गरिदिन्छु। सुरु एकाइ 1 मा चाहिँ हामीले के पढ्यौं भन्दा एकाइ 1 मा चाहिँ संविधानको बारेमा थियो। नेपालको संविधान 2072 6 महिना 3 गते चाहिँ जारी भएको थियो। त्यसपछि यो 2 पटक संशोधन भएको थियो। 2072 पहिलो संशोधन भनेको 2072 11 महिना 16 गते यो चाहिँ भएको थियो, संशोधन भएको थियो। जसमा चाहिँ 84 42 84 अनि 284 यो धारा चाहिँ चेन्ज भएका थिए है, परिमार्जन भएका थिए। अनि त्यसपछि दोस्रो संशोधन चाहिँ 2077 3 महिना 4 एमा चाहिँ तपाईको अनुसूची 3 संशोधन भएको थियो। निशान छाप लिम्पियाधुरा लिपुले कालापानी चाहिँ समेटेको नक्सा पछि जारी गरेको थियो नेपाल सरकारले। जसमा मौलिक हक भन्यो भने 16 देखि 46 सम्म छन्, 31 वटा छन्। मैले सम्झाइदिए र बुझाइदिएरै पढाएको छु जस्तो नि लागेको थियो। एकाइ 1 अन्तर्गत संविधानको कुरा भयो। अर्को चाहिँ शिक्षाको संरचना चाहिँ अहिले आधारभूत तह र माध्यमिक तह गरेर 2 तहमा विभाजन गरेको छ। आधारभूत तह भन्यो भने 1 देखि 8 यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षा ऐन 2028 भन्यो भने चाहिँ बाल शिक्षादेखि 8 सम्म त्यो सम्झिनु होला। यो कुराहरू उल्लेख गरिएको थियो। जसको चाहिँ शिक्षाको संरचना भन्यो भने जस्तै इस्तिहार सम्झ्यो भने 3 + 4 + 3 थियो। 3 + 4 + 3 यो थियो। 2028 को पनि यही हो। 1996 को पनि यही हो। 3 4 इस्तिहार भनेको सुरुमा यो बनेको थियो। यसरी सम्झेका थियौं। 55 को चाहिँ 55 आउन भन्दा पहिला चाहिँ 2011 को आउन भन्दा पहिला चाहिँ 5 + हैन 3 + 2 + 3 + 2 थियो। पछि 5 + 5 भएको थियो। यसरी सम्झेका थियौं। अहिलेको चाहिँ 8 1 8 र 9 12 यसरी रहेको छ। यस्ता कुराहरू पढिसकेका थियौं हामीले है। त्यो पढिसकेपछि हामीले एकाइ 2 मा चाहिँ तपाईले सम्झिनु भयो होला अलिकति कुराहरू जस्तै समाज शिक्षा है, समावेशी शिक्षा यो कुराहरू पढिसकेका थियौं। एकाइ 3 मा चाहिँ प्याभलभ, स्किनर, थन्डाइकको कुराहरू पढ्यौं। प्याभलभले कुकुरमाथि, स्किनरले मुसोमाथि, यो थन्डाइकले चाहिँ बिरालोमाथि यो प्रयोग गरेको पढिसकेका छौं। अलिकति रिभिजन गरेको थिएँ मैले। आज चाहिँ फ्रेश भएर पढ्छौं, मजासँग पढ्छौं साथीहरु, क्लियर हुनु होला। अलि लङ टाइम पनि पढ्छौं होला सम्भवतः। हाम्रो कोर्स सकिन्छ 1 गतेदेखि लगातार 4-5 दिन 6 दिन आइक्यू पढ्छौं बिहानमा। बेलुका नि पढाइ हुन्छ, बिहानमा नि हुन्छ। आइक्यू हुन्छ। आइक्यू
रेकर्डेड भिडियो तपाईँ छुट्यो भने रेकर्डेड भिडियो हेर्न पाइन्छ। त्यही भएर टाइम म्यानेज भएन, मेरो टाइम मिलेन भनेर गाली नगर्नु होला। मैले सुरुमै तपाईँहरूलाई पहिले भनेको थिएँ है, हामीले सकेसम्म टाइम चाहिँ म्यानेज गरेर चाहिँ गर्छौँ। त्यो भएन भने चाहिँ तपाईँलाई ग्रुपमा लिङ्क आउँछ, त्यो लिङ्क खोल्ने हेर्ने है। ल विद्यालय समुदाय सम्बन्ध, विद्यालय र समुदायको कस्तो सम्बन्ध हुन्छ भन्ने कुरा छ। विद्यालय समुदाय सम्बन्ध भनेको विद्यालय समाजको एक सहपद्धतिको रूपमा, स्कुल एज अ सब सिस्टम अफ सोसाइटी, सोसाइटीको एउटा सिस्टम हो कि सहपद्धति। विद्यालय समाजको एक सहपद्धतिको रूपमा विद्यालय समुदाय सम्बन्ध तथा समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व है। यसमा चाहिँ समुदायका मान्छेहरूले पनि विद्यालयमा दायित्व हुनुपर्छ। कस्तो दायित्व भन्दा आफ्ना बालबालिकालाई चाहिँ विद्यालयमा पठाएर उनीहरूले दायित्व पुरा गर्नुपर्छ है। अर्को विद्यालय क्षेत्र विद्यालय सुधार योजना भन्नु भने यो विद्यालय अन्तर्गत, विद्यालय समुदाय अन्तर्गत भयो। यो भनेको सूक्ष्म योजना हो, हामीले एकछिनपछि पढ्छौँ त्यो है। अनि यसको प्रभावकारी र गाउँ नगर शिक्षा योजना है। विद्यालयको विकासमा समुदायको परिचालन है। विद्यालयको विकासमा समुदायको परिचालन भनेको मतलब कस्तो भने विद्यालयमा चाहिँ विभिन्न प्रकारका जात जाति भाषा भाषी बालबालिका आउँछन् है। त्यो समुदाय भनेको एउटा सानो समूह, समाज भनेको ठुलो समूह, समाज भन्यो भने ठुलो समूह, समाज भन्यो भने ठुलो समूह, समुदाय भन्यो भने सानो समूह। विद्यालयको विकासमा समुदायको परिचालन, अब विद्यालय जस्तै त्यो विद्यालयको साना साना हावाले उडाइदियो भने समुदायले हो नि त त्यो बनाउने हो। यो विद्यालयको विकासमा चाहिँ समुदायले चाहिँ परिचालन गर्छ भन्ने कुरा हामीले राखेका छौँ। विद्यालय विकास स्रोत पहिचान सङ्कलन वर्गीकरण र परिचालन तथा बजेट व्यवस्थापन चाहिँ यो सहसम्बन्ध हुन्छ कि है, यो कुरा छ। अर्को कुरा छ विद्यालयको समाजको एक सहपद्धतिको रूपमा, विद्यालय समाजको एक सहपद्धतिको रूपमा कसरी हो त भन्दा ल हेर्नु है, हामीले कुरा राखेका छौँ। निश्चित भूभागभित्र निश्चित भूभागभित्र निश्चित कार्यविधि र प्रणालीमा आधारित संस्कृत परम्परा रीतिरिवाज वेशभूषा आदि बनेको व्यक्तिहरूको समूह नै समाज हो। एकदम ध्यान दिनु है, समाज भनेको ठुलो हो, समाज ठुलो हो, ठुलो क्षेत्र हुन्छ है, समाज ठुलो, समुदाय सानो हुन्छ। टिप्नु, सबैले टिप्नु, सानो हुन्छ है। समाजलाई भौगोलिक क्षेत्र चाहिँदैन, टिप्नु, समाजलाई भौगोलिक क्षेत्र चाहिँदैन, समाजलाई भौगोलिक क्षेत्र चाहिँदैन, टिप्नु भयो न। ल समुदायमा टिप्नु त, समुदायलाई भौगोलिक क्षेत्र चाहिन्छ, समुदायलाई भौगोलिक क्षेत्र चाहिन्छ, यो टिप्नु है, यो एकदम इम्पोर्टेन्ट कुरा है। ल समुदायलाई के गर्नुपर्छ, भौगोलिक क्षेत्र चाहिन्छ है। समाज भनेको ठुलो, समाज, अर्को समुदाय, यो दुईटा कुरा एकदम बुझ्नुपर्छ। समुदाय भनेको सानो, यो ठुलो। अब कसरी बुझ्ने भन्दा समाजमा धेरै समुदाय हुन्छ, यो समुदाय मिलेर समाज बन्छ, समुदाय प्लस समुदाय है, समुदाय मिलेर बल्ल समाज बन्छ। यो व्यक्तिहरूको समूह, समुदाय भन्नु भने व्यक्तिहरूको समूह है। मैले भनेका कुराहरू टिप्नु होला। ल शिक्षा समुदायको एक कार्य प्रणालीको अंश हो, शिक्षा समुदायको एक कार्य प्रणालीको अंश, यो त सबैलाई थाहा छ। शिक्षा भनेको समुदायबाटै, समुदायका बालबालिका विभिन्न प्रकारका जात जाति भाषा भाषी अनि तिनीहरूलाई चाहिँ पढाउने हो नि त यो समुदाय, शिक्षाले त हो। त्यही भएर यो समुदाय चाहिँ शिक्षा समुदायको एक कार्य प्रणालीको अङ्ग हो भनेर लेखेको छ है। अलिकति यो बुझ्ने कुरा मात्रै बुझाइदिन्छु। विद्यालय लघु समाज हो, विद्यालय के हो, लघु समाज हो। लघु भनेको सानो समाज हो है। किन भन्दा विद्यालयमा त धेरै ठाउँका मान्छेहरू आउँछन् नि त, अलि टाढा, त्यही भएर लघु समाज हो। समाज हुनको लागि अझ ठुलो चाहिँदो रहेछ है, समुदाय भएर हुँदैन। समुदाय भनेको सानो, समाज भनेको ठुलो, यो कुरा शब्द दिमागमा राख्नु होला है त। ल
समाजले व्यक्तिलाई सामाजिकीकरणको अभ्यासको पाठ सिकाएको हुन्छ। यो सामाजिकीकरण भनेको के हो तपाईँलाई थाहा छ कि छैन ल भन्नु। सामाजिकीकरण भनेको के हो भन्दा समाजमा चल्ने मूल्य, मान्यता, आधार, संस्कार, रीतिरिवाज, चाल चलन, वेशभूषा आदिहरू ठुला अभिभावककोबाट साना अभिभावक त भएन, साना बालबालिकाहरूले सिक्दछन् भने त्यसलाई के भनिन्छ? सामाजिकरण भनिन्छ है। सामाजिकीकरण भनिन्छ। कस्तो अरे? एउटा समुदायमा रहेको चालचलन, वेशभूषा, रीतिरिवाज होइन, सम्पूर्ण कुराहरू साना बालबालिका अथवा साना व्यक्तिहरूले सिक्दछन् भने त्यसलाई के भनिन्छ? सामाजिकीकरण भनिन्छ। विद्यालयले व्यक्तिलाई सामाजिकरणको अभ्यासको पाठ सिकाएको हुन्छ भनेको विद्यालयमा आइसकेपछि बालबालिकाहरूले के सिक्छन् भन्दा अभ्यासको पाठ सिकाएका हुन्छन्। सामाजिकरण त नमस्कार गर्न सिक्छन्, त्यहीँबाट होइन ड्रेसहरू लगाउन सिक्छन्, सरसफाइ हुन सिक्छन् भन्न खोजेको है। विद्यालयले सिकारुलाई सैद्धान्तिक ज्ञान मात्र होइन व्यावहारिक ज्ञानतर्फ मार्फत दैनिक जीवनमा आइपरेका समस्याहरूलाई समाधानमा सहयोग पुर्याउँछ भनेको छ। समस्यामा सहयोग पुर्याउँदछ भनेको छ। यो त थाहा छ। विद्यालयले चाहिँ सरसफाइ हुनको लागि सधैँ हात खुट्टा धुनुपर्छ भनेर मात्रै सैद्धान्तिक रूपमा ज्ञान दिएन कि उसले चाहिँ के गरौ, भोलि त सरसफाइ भएर आइज, तैँले यो फोहोर ड्रेस नलगाइ भनेर भन्छ नि, त्यसलाई चाहिँ त्यो बुझ्न सकिन्छ है। ल अब यसलाई यो चित्र एकदम ध्यान दिनुपर्छ। चित्रलाई चाहिँ एकदम ध्यान दिनुपर्छ है साथीहरू। चित्रलाई कसरी ध्यान दिनुपर्छ भने यो इम्पोर्टेन्ट छ। ल हेर्नुहोस्, एउटा परिवारभित्र के हुन्छ? धर्म हुन्छ, परम्परा हुन्छ, व्यावहारिक ज्ञान हुन्छ, हो कि नै? हो। त्यो भनेको विद्यालयमा सामाजिकीकरण, सैद्धान्तिक, व्यावहारिक ज्ञान, अन्तर सम्बन्ध, सामाजिकीकरण, सैद्धान्तिक, व्यावहारिक ज्ञान, अन्तर सम्बन्ध विकास भनेको यो धर्म होइन, संस्कृति, परम्परागत आदि सबै सिक्ने भनेकै विद्यालयमा हो कि। उसले बाहिर पनि सिक्छ, सिक्न त मेन भनेको सैद्धान्तिक र व्यावहारिक कुराहरू त्यसले कहाँ सिक्छ? विद्यालयमा सिक्छ। अब समाज भनेको ठुलो, योभन्दा यो ठुलो, योभन्दा यो ठुलो है, योभन्दा यो ठुलो। सामाजिकीकरण एकता, उद्देश्य, उन्मुख, अधिकारको संरक्षण सङ्गठन भनेको यो समाजमा सबैको एकता अलि ठुलो है। यिनीहरू व्यावहारिक ज्ञानहरू सिकिसकेपछि सामाजिकीकरण, एकता, उद्देश्य, उन्मुख, आधिकारिक संरक्षण सङ्गठन भनेको रीतिरिवाज, चालचलनलाई के गर्ने भन्दा संरक्षण गर्ने है। यिनीहरूले चाहिँ कार्यान्वयन गर्ने। यो चाहिँ समाज भनेको ठुलो मान्छे हो कि, ठुलो भन्ने कुरा सम्झिनु होला। अब व्यक्तिहरूको समूह हेर्नु त, त व्यक्तिहरूको समूह। व्यक्तिहरूको समूह अन्तर्गत के छ? सामाजिकीकरणको सामाजिक जीवनको एक स्वरूप, निश्चित मूल्य, मान्यता, स्थानीयता, सहयोग आदान प्रदान अनि समान जीवन पद्धति। यो समूह व्यक्तिहरूको समूह कस्तो हुन्छ भन्दा सबैको समान जीवन पद्धति, सबैले उही खाने, सुत्ने, पढ्ने हुन्छ नि, समान भन्छ। स्थानीयता भनेको सबैको एउटै लगभग स्थानीय स्तरमा सबै वेशभूषा, चालचलन मिल्छ नि त, हो। निश्चित मूल्य, मान्यता भइहाल्यो, सहयोग आदान प्रदान नै भइहाल्यो। समाजमा सामाजिक जीवनको एकरूपता है, सामाजिक जीवनको एकरूपता भन्ने कुरा नि भइसक्यो। ल एकदम यसलाई ध्यान दिनु है, यसलाई एकदम ध्यान दिनु है साथीहरू, एकदम मजा आउँछ। अब समुदायका विशेषताहरू, समाजको विशेषता र समाज र समुदायको विशेषता एकदम जान्नुपर्छ। समाज योभन्दा पछाडि चाहिँ तपाईँको विद्यालय सुधार योजना भन्ने अलिकति इम्पोर्टेन्ट छ। विद्यालय सुधार योजना, विद्यालय क्षेत्र योजना, वार्षिक योजना, अर्धवार्षिक र वृहत योजना भन्ने छ, त्यो पढ्नुपर्छ, एकदम मजा छ। समुदायका विशेषताहरू, समुदायको विशेषता भनेको समाज र समुदाय दुईवटा हुन्छ। समाज ठुलो, मैले फेरि भनिदिएँ, समाज ठुलो, समुदाय सानो। समुदाय के हुन्छ? सानो हुन्छ। मैले भन्न खोजेको साझा रुचि, साझा उद्देश्य केमा हुन्छ भन्दा समाजमा हुन्छ। साझा उद्देश्य, साझा रुचि, साझा बसोबास, साझा शब्द आउँदा बित्तिकै तपाईँले केमा लाउनु भन्दा समाजमा हुन्छ है, समाजमा हुन्छ। तर साझा बसोबास भन्यो भने चाहिँ के गर्ने? यो समुदायको विशेषता हुन्छ है। साझा रुचि र साझा उद्देश्य भन्यो भने समाज, साझा बसोबास भन्यो भने तपाईँले समुदायको विशेषता
लगाउनु पर्दछ है त। अब के हुन्छ भन्दा व्यक्तिहरूको समूह, समुदाय भनेको सानो हो, त्यही भएर व्यक्तिहरूको समूह है। समाज भनौँ भने समुदायहरूको समूह भनिन्थ्यो है। व्यक्तिहरूको समूह, साझा बसोबास क्षेत्र, अनिवार्य सदस्यता। यसमा व्यक्ति भएन भने समुदाय हुन्छ र हुँदैन, यसमा व्यक्ति, त्यही भएर सदस्यता अनिवार्य हुन पर्यो। मूर्त स्वरूप एउटा सानो ढिक्का जस्तो के है, ढिक्का जस्तो एउटा एकजुट, एकदमै एकजुट भएको जस्तो है। अर्को छ स्थानीयता भनेको धेरै टाढा टाढा छरिएर नरहेको, एउटै सहपद्धति, एउटै वेशभूषा है। जस्तो कि एउटा समाजमा पनि धेरै समुदाय हुन्छन्। एउटा समाजमा लेख्नु त यहाँ टिप्नु त ल, एउटा समाजमा धेरै समुदाय हुन्छन्। एउटा समाजमा धेरै समुदाय हुन्छन् भनेको मतलब समुदाय भनेको मगरको छुट्टै, बाहुनको छुट्टै, दलितको छुट्टै हुन्छ, तर समाज भनेको त्यो मगर, दलित, बाहुन सबै एकै ठाउँ हुन्छ भन्ने कुरा है। यसमा चाहिँ साझा बसोबास हुन्छ, व्यक्तिहरूको समूह भइहाल्यो, अनिवार्य सदस्यता है, व्यक्ति त हुनै पर्यो भन्न खोजेको। मूर्त स्वरूप भनेको एउटा ढिक्का, एक ढिक्का हुन पर्यो कि त्यहाँ। स्थानीयता भइहाल्यो होइन। सामुदायिक भावना, यसमा चाहिँ एकले अर्कालाई चाहिँ सहयोग गर्ने भावना हुन्छ, तर समाजमा अलिकति कम हुन्छ के। जस्तै समाज भन्नु भने तपाईँले सहर बजार सम्झिनुहोस्, समुदाय भन्नु भने गाउँ सम्झिनु। समुदायमा चाहिँ सहयोगको भावना हुन्छ नि त, हो, त्यही भएर सामुदायिक भावना हुन्छ। साझा जीवनशैली, यसमा चाहिँ मान्छे धेरै धनी, धेरै गरिब, त्यो फरकपन हुँदैन। यसमा सबै मगरहरूको एउटा बस्ती भयो भने त्यो समुदाय भयो होइन। 10वटा घर मगरको भयो, 10वटा घर गुरुङको भयो, 10वटा बिकको भयो भने त्यो मगरको एउटा समुदाय, बिकको एउटा समुदाय, अनि गुरुङको एउटा समुदाय, त्यो छुट्टा छुट्टै समुदाय भयो। तिनीहरू समुदायमा के हुन्छ, साझा जीवनशैली भनेको उनीहरू सबैले एउटै प्रकारको वेशभूषा लगाउँछन्, एउटै प्रकारको रीतिरिवाज मान्छन्, एउटै प्रकारको होइन धर्म कर्म मान्छन् भन्ने कुरा हो साझा जीवनशैली। स्थानीय सुविधाको उपभोक्ता है। स्थानीय सुविधाको भनेको त्यो एउटा धारो बनायो भने त्यहाँ सबैले उपयोग गर्न पाए कि स्थानीय है। तर समाजमा चाहिँ समाज त धेरै फैलिएको हुन्छ, धेरै फैलिसकेपछि एउटा टाढाको मान्छे पानी भर्न तल आउँछ त आउँदैन भन्ने कुरा हो है। साझा सामाजिक मूल्य मान्यताको विस्तृतीकरणले समुदाय समाजमा परिणत हुन्छ भनेको छ। समुदाय केमा परिणत हुन्छ, समाजमा है। मैले भनेको त्यही हो। ल मजा आउँछ है साथीहरू, मजा आउँछ, आनन्दले पढिन्छ। ल अब एउटा विद्यालयभित्र के हुन्छ त भन्ने कुरा छ। विद्यालय भनेको के हो भन्ने कुरा यहाँ सिकाइन्छ। विद्यालय भनेको सामाजिकीकरणको माध्यम, भनेको ठुलाबाट सानाले ज्ञान, नलेज होइन, वेशभूषा, आफ्नो चालचलन, आफ्नो रीतिरिवाज सबै सिक्छ भनेको। सामूहिक भावना विकासको थालनी भनेपछि एकले अर्कालाई सहयोग गर्ने होइन। पेन्सिल एउटाको भाँच्यो भने अर्काले दिने, कपी च्याट्यो भने अर्काले दिने भन्ने कुरा चाहिँ सामूहिक भावना विकासको थालनी हुन्छ। सामाजिकरण भने के हो, ठुलाले सानालाई नमस्कार गर्न पर्दो रहेछ भन्ने कुरा सिक्छन् भनेको। ज्ञान, सिप र प्रवाहको औपचारिक माध्यम त यो सबलाई छ। ज्ञान भनेको अब नेपालको राजधानी यहाँ छ, ऊ छ, 2 मा 2 जोड्दा यो हुन्छ भन्ने कुरा उनीहरूले सिक्छन् भन्ने कुरा यहाँ राखेको छ एउटा विद्यालयमा है। अझ तलपट्टि छ अन्तर सम्बन्ध विकासमा अग्रसर गराउने। अन्तर सम्बन्ध विकासमा अग्रसर गराउने भनेको छ। जस्तै एकले अर्कालाई चाहिँ अन्तर सम्बन्ध एकदम नजिक प्रगाढ बन्ने कि एकअर्का बिच भन्ने कुरा छ। लघु समाज भनेको विद्यालय, किन भन्दा समाज ठुलो हो, ठुलो ठाउँमा विभिन्न प्रकारका समुदायका मान्छेहरू पढ्न आउँछन्, त्यही भएर लघु समाज भनेर विद्यालयलाई चिनिन्छ भन्ने कुरा तपाईँले जान्नै पर्छ है साथीहरू। ल मजा आउँछ नि। अब जोन डिबीले के भनेका छन् भन्ने कुरा हामीले जान्छौँ। स्कुल इज द ट्रु रिप्रेजेन्टेसन अफ द सोसाइटी, स्कुल इज अ मिनिएचर सोसाइटी भनेका छन्। विद्यालयलाई समाजको सहपद्धतिको रूपमा किन मानिन्छ? यो विद्यालयलाई समाजको सहपद्धतिको रूपमा किन मानिन्छ भनेको छ। हामीलाई यस्ता इङ्ग्लिसहरूमा चाहिँ तपाईँलाई प्रश्नहरू आउँदैन, त्यही भएर समस्या नमान्नु होला है। बालबालिकाको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउँछ कसले? विद्यालयले है। विद्यालयले बालबालिकाको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउँछ है त। है त भनेको मतलब गाउन जानेकोलाई गाउन पठाइन्छ त्यहाँ
नाच्न जानेकोलाई नाच्न पठाइन्छ। सर्वाङ्गीण विकास भयो क्या त्यसको, होइन। सर्वाङ्गीण विकास भनेको त्यसको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक सम्पूर्ण तवरबाट चाहिँ उसको विकास भयो भन्ने कुरा हामीले सिक्न सकिन्छ। बालबालिकाको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउने भइहाल्यो। सामाजिक, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज आदिलाई आदान प्रदान गर्न सहयोग पुर्याउँछ भनेको त बुझ्यो नि त। समाजमा चल्ने, होइन। अब हामीलाई पहिला चाहिँ सती प्रथाको मान्छे मर्थे, सती प्रथा जाँदा बित्तिकै महिलालाई जलाइन्थ्यो भन्ने कुरा थियो नि। त्यो हामीले कहाँबाट सिक्यौँ भन्दा सामाजिक रीतिरिवाज, सामाजिक चालचलन, होइन, योबाट आदान प्रदान भयो कि। एकले अर्कालाई भन्ने, अर्काले अर्कालाई भन्ने भनेर हामीले जानेको नि त हो, त्यो कुरा भयो। सामाजिकरणमा सहयोग पुर्याई व्यावहारिक समस्या समाधान अग्रसर गराउनाले भनेको छ। सामाजिकरणमा सहयोग भनेको ठुला बडाको कुराहरू हामीले सक्क सिक्ने कि है, सहयोग पुर्याउने। व्यावहारिक समस्या समाधान गराउने भनेको मतलब ठुलाले सानालाई नमस्कार गर्न सिकायो भने त्यसले अर्कोलाई पनि नमस्कार गर्ने, सधैँभरि नमस्कार गर्ने, व्यावहारिक रूपमै नमस्कार गर्ने भन्ने कुरा छ। मेरो भन्ने भावनाबाट हाम्रो भन्ने भावनाको विकास गराउनु। विद्यालयले के गर्छ भन्दा मेरो भन्ने भावना हुँदैन कि हाम्रो, किनभने विद्यालय त व्यक्तिको त होइन, एउटा व्यक्तिको त होइन, त्यही भएर हाम्रो भन्ने भावनाको विकास गराउनको लागि चाहिँ विद्यालयलाई चाहिँ समाजको सहपद्धतिको रूपमा लिन सकिन्छ भन्ने कुरा बुझ्न। साझा उद्देश्य प्राप्तिमा प्रत्येक व्यक्तिलाई अग्रसर गर्ने। साझा भनेको एउटा विद्यालयले राख्ने भनेको साझा उद्देश्य हो, एउटा व्यक्तिको उद्देश्य राख्ने त हुन्न। किनभने एउटा विद्यालयमा धेरै प्रकारका मान्छेहरू आउँछन्, धेरै प्रकारका बालबालिका आउँछन्, तिनीहरूको उद्देश्य कस्तो हुनुपर्छ, साझा हुनुपर्छ भन्ने कुरा हामीले जान्नुपर्छ। सामाजिक मूल्य मान्यतालाई पुस्तान्तरण गर्ने भएकाले भनेको मतलब हस्तान्तरण गर्ने भएकाले तपाईँको एउटा जस्तै तपाईँले दसैँ मनाउँछ, तपाईँको छोरालाई दसैँ मनाउँछ, यो भनेको तपाईँको आधिकारिक कुराहरू चाहिँ हामीले विद्यालयबाट पनि सिक्छौँ भन्ने कुरा राखेको छ है। ल, रुसोले के भनेका छन् भन्दा शैक्षिक परिवर्तनले सामाजिक परिवर्तनलाई पछ्याउँछ भनेको छ। हो, यदि शिक्षामा परिवर्तन भयो भने त्यसले चाहिँ समाजमा पनि के गर्छ, परिवर्तन ल्याउँछ, पछ्याउँछ भनेको। अटोमेटिक विद्यार्थीले यो भन्न खोजेको कस्तो भने विद्यार्थीहरूले अटोमेटिक रूपमा तपाईँको विद्यालयमा केही कुराहरू सिके भने तिनीहरूले चाहिँ घरमा गएर अथवा समाजमा गएर पनि त्यही सिकेको कुराहरू प्रयोगमा ल्याउँछन् कि भन्न खोजेको है। अनि ओटावेले के भन्छन् नि, युवाहरूलाई शिक्षित तुल्याई सामाजिक खोज र सामाजिक सेवामा अग्रसर गराउने शिक्षा हो भनेको छ। युवाहरूलाई शिक्षित तुल्याई, तपाईँ हामीलाई चाहिँ शिक्षित बनाउने रे, सामाजिक खोज र सामाजिक सेवामा अग्रसर गराउने भनेको छ। सामाजिक खोज र सामाजिक सेवामा अग्रसर गराउने शिक्षा हो भनेको छ है त। अब सामाजिकीकरणको तत्त्वहरू भनेको मतलब एउटा बालकले के गर्छ, भाषा सिक्छ, समाजबाट प्रेम र स्नेह सिक्छ, सामाजिक अन्तर्क्रिया भनेको एकअर्कासँग बोल्न सिक्छ है भन्ने कुरा छ। ल, सामाजिकीकरणको निकाय। सामाजिकीकरण भनेको मैले के भनेको थिएँ भन्दा एउटा बालकले आफूभन्दा ठुलाबाट विभिन्न प्रकारका ज्ञान, क्षमता, बौद्धिकता, रीतिरिवाज, चालचलन, वेशभूषा आदिहरू सिक्दछ नि, त्यसलाई चाहिँ सामाजिकरण भनिन्छ। जस्तो कि आजभोलि कताबाट सिक्छ, घरबाट पनि एउटा बालबालिकाले धेरै कुरा सिक्छ, साथीबाट पनि सिक्छ, समुदायबाट सिक्छ, सङ्घ संस्थाबाट सिक्छ, सञ्चारका माध्यम रेडियोबाट सिक्छ भनेको सामाजिक सञ्जाल भनेको फेसबुक, ट्विटर, युट्युबबाट पनि त्यसले धेरै कुराहरू सिक्छ भनेर सामाजिकरणका निकायहरू हामीले उल्लेख गरिएका छ। जस्तो कि एउटा बालकले घर परिवारबाट सिक्छ, साथी दौतरीबाट सिक्छ, हो कि नै हो। अब समुदायबाट सिक्छ, सङ्घ संस्थाबाट सिक्छ, सञ्चारका माध्यमबाट सिक्छ भनेर हामीलाई प्रस्तुत गरिएको छ भनेर तपाईँहरूले जान्नु होला है त। ल, ल, अब हामीले जान्नुपर्ने कुरा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ बल्ल आइसकेको छ।
शैक्षिक योजना, विद्यालय सुधार योजना अथवा गाउँ नगर शिक्षा योजना है। यो भनेको विद्यालय हेर्नु है, विद्यालय एउटा कुरा छ, विद्यालय क्षेत्र भनौँ भने क्षेत्र सुधार योजना भन्न सक्छ कि विद्यालय क्षेत्र सुधार योजना भन्नु यो ठुलो रूप हो। यो के हो? ठुलो। अनि समाज ठुलो भए जस्तै यो विद्यालय क्षेत्र भनौँ भने ठुलो हो। यो ठुलो, एकदम ध्यान दिनु साथी, एकदम बुझ्नुपर्छ। विद्यालय क्षेत्र सुधार योजना भन्यो भने ठुलो, विद्यालय सुधार योजना भन्यो भने सानो है। सानो भनेको गाउँपालिका नगरपालिकाबाट हुने हो विद्यालय सुधार योजना। विद्यालय क्षेत्र भनौँ भने सङ्घ प्रदेशबाट, एकदम अलि ठुलो, प्रदेशबाट होइन अझ ठुलो सङ्घबाट हुने कुरा योजनाहरू। यसरी बुझ्नु होला। अब यो हामीले पछि पढ्छौँ, अहिले चाहिँ यहाँ हेरौँ है त। विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजना भनेको के हुन् भन्दा फरवार्ड लुकिङ प्रोसेस, अग्रगामी प्रक्रिया, भविष्यको मार्गदर्शन, रूपरेखा र मार्गचित्र भनेको मतलब कस्तो भने यो योजनाले के गर्छ भन्दा, यो इक्जाममा आउने कुरा होइन है। फेरि यो योजनाले के गर्छ भन्दा एउटा चाहिँ भविष्य हेर्ने के, भविष्य हेर्ने होइन। अनि त्यसपछि अग्रगामी, अगाडि बढ्ने होइन, अग्रगामी हुने है। यो कुरा चाहिँ राखेको छ। विशेषता योजनाबद्ध परिवर्तन, यो योजनाहरू राख्यौँ भने के हुन्छ, योजनाबद्धहरू चाहिँ परिवर्तन हुन्छ है। योजनाको प्राथमिकता र लक्ष्यले अन्य पक्षलाई निर्देशन गर्छ भन्ने कुरा छ। यो खासै इम्पोर्टेन्ट नै भएन, यो नपढे नि हुन्छ। टाइप अफ प्लान, योजना। शैक्षिक योजना भनेको के हो भनेर, शैक्षणिक योजना भनेको के हो सम्झिनु। समग्र शैक्षिक योजना भन्यो भने समग्र योजना, शैक्षिक योजना भन्यो भने समग्र योजना, शिक्षा क्षेत्रमा सुधारका लागि बनाइने विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजना, राष्ट्रिय शिक्षा योजना। शैक्षिक योजनामा शैक्षणिक भनौँ भने हामीले चाहिँ पाठ योजना, एकै योजना बनाउँथ्यौँ नि हो। यो शैक्षिकलाई हेर्नु एकदम ध्यान दिनु। शैक्षिक योजना भनौँ भने अलि ठुलो योजना रहेछ। शैक्षिक ठुलो योजना भनेको मतलब विद्यालय क्षेत्र सुधार योजना, यो भनेको प्रदेशमा बनाउने। विद्यालय सुधार योजना भनेको गाउँपालिका नगरपालिका बनाउने। यो गाउँ नगर शिक्षा भयो। अनि राष्ट्रिय शिक्षा योजना भयो भने शैक्षिक योजना भनौँ भने अलि ठुलो योजना है। शैक्षणिक भनेको पाठ योजना, दैनिक योजना, यो शिक्षकले बनाउने, विद्यार्थीले बनाउने, विद्यार्थीले बनाउन भनेको प्रहरीले बनाउने भन्ने कुरा चाहिँ रहेछ भन्ने कुरा बुझ्नु पर्यो। ल अझै फेरि बुझ्नुपर्छ, यसलाई चाहिँ बुझ्नुपर्छ। शैक्षिक भनौँ भने देशव्यापी अथवा गाउँपालिका नगरपालिका व्यापक होइन, गाउँपालिका नगरपालिका अनुसारको। यो शैक्षणिक लामो भयो भने चाहिँ के भन्ने, यो विद्यालयमा शैक्षिक सिकाइ सम्बन्धी यो विद्यालयमा गर्ने शिक्षक निर्माण, विद्यालय वार्षिक शैक्षणिक योजना विद्यालयमा हुने, एकै योजना विद्यालयमा, पाठ योजना विद्यालयमा हुन्छ भन्ने कुरा जान्न पर्यो है। यो एकदम एकछिन घोक्नु र टिप्नु त ल। ल क्लियर छ नि साथीहरू। अब यहाँदेखि बल्ल उँभोको केही नबुझिन् के हुन्न, समुदाय र समाज बुझ्यौँ, अरू केही नबुझिन् हुन्छ है उँभोको। समुदाय भनौँ भने सानो, समाज भन्यो भने ठुलो। यति कुरा सिक्यौँ हामीले, अरू केही सिक्न पर्यो परेन। समुदाय मिलेर, समुदाय प्लस समुदाय मिल्यो भने के हुन्छ, समाज हुन्छ। समुदायमा के हुन्छ भन्नु त एउटा व्यक्तिहरूको समूह। समुदाय हुनको लागि व्यक्तिहरूको समूह हुनु पर्यो कि, व्यक्तिहरूको समूह है। भावनात्मक भावना होइन, भावना हुन्छ। भावनात्मक भनेको एकअर्कालाई सहयोग गर्ने खालका हुन्छन् है।
अनि भौगोलिक क्षेत्र चाहिन्छ। यसलाई चाहिँ भौगोलिक क्षेत्र चाहिन्छ। समाज हुनको लागि एउटा भौगोलिक क्षेत्र चाहिन्छ है, भौगोलिक क्षेत्र चाहिन्छ। समाज हुनको लागि एउटा यति जान्यौँ। अब हामीले शैक्षिक योजना भने ठुलो योजना, शैक्षणिक भन्यो भने विद्यालय योजना भनेर सम्झिनु पर्यो। विद्यालयमा गरिने योजना शैक्षणिक, शैक्षिक भन्यो भने यो विद्यालय वरपर सुधारको लागि विद्यालय सुधार योजना, विद्यालय क्षेत्र सुधारका लागि बनाइने योजना, गाउँ नगर शिक्षा योजना अनि राष्ट्रिय शिक्षा योजना पर्दछन्। यो कुरा बुझ्न पर्यो। स्क्रिनसट गर्नुहोस् ल। ल हेर्नु त एकदम दीर्घकालीन योजना, आवधिक योजना र अल्पकालीन योजना 3 प्रकारका योजना हुन्छन्। अल्प आयुमै मरो भन्छ नि, 1 वर्ष नबित्दै मरो भन्न खोजेको, एकदम सानो उमेरमा मरो भनौँ भने त्यो 1 वर्षको अवधिको योजना है, अल्पकालीन उमेरमै भनेर भन्छ नि। आवधिक भन्यो भने 5 देखि 10, 5 देखि 10 लाई के भनिन्छ? आवधिक योजना भनिन्छ है। 5 देखि 10 लाई के भनिन्छ? आवधिक योजना भनिन्छ। सम्झिने है। अल्प आयुमै मरो भनौँ भने के सम्झिने? अल्पकालीन 1 वर्षको। आवधिक भनौँ भने 5 देखि 10, आवधिक अथवा मध्यकालीन भनौँ 5 देखि 10। अर्को छ दीर्घकालीन। दीर्घकालीन सामान्यतया 20 वर्षको योजना वा 15 देखि 25 वर्षसम्मको योजना। अन्त दीर्घकालीन है। दीर्घकालीन भनेको के हुन्छ? दूरदृष्टि र सपना बोकेको हुन्छ कि 2081 सालसम्म हामीले चाहिँ विद्यालयमा 2081 सालमा हामीले विद्यालयमा के गर्छौँ भनेर योजना बनाउँछ नि हो हैन। 2070 देखि 81 सम्म योजना बनाऊ। अलि ठुलो अझ ठुलो है, अझ ठुलो योजना बनायो भने के हुन्छ भन्दा त्यो भनेको दीर्घकालीन योजना हो है। दीर्घकालीन योजना लामो 20 वर्षको हुन पर्यो। अब 5 देखि 10 वर्षको बिचमा भयो भने चाहिँ आवधिक। अल्पकालीन भन्यो भने 1 वर्षको। सक्क त यो कुरा मैले बुझिसकेँ ल। अहिले हामीले पढेको कस्तोरी शैक्षिक भनौँ भने हेर्नु, शैक्षिक भनौँ भने विद्यालय क्षेत्र सुधार योजना, नगर शिक्षा योजना परे। शैक्षणिक भनौँ भने के हुन्छ? वार्षिक योजना, पाठ योजना भनेर माथि पढेको थियौँ। अर्को दीर्घ भनौँ भने 20 वर्ष। मध्य भनौँ भने अथवा आवधिक भनौँ भने 5 देखि 10। अर्को अल्पकालीन भनौँ भने 1 वर्षको है, 1 वर्षको हुन्छ। मजा आयो नि है साथीहरू ल। अब एकदम ध्यान दिनुपर्ने कुरा अलिकति यहाँ छन्, एकदम बुझ्ने है। एकदम योमा त धेरै अब आउने भनेको इक्जाममा आउने भनेको यहीँदेखि उँधो काम। वृहत योजनामा राष्ट्रिय योजना, व्यापक क्षेत्र समेत चाहिँ धेरै क्षेत्र। मध्यकालीन योजनामा जिल्ला शिक्षा योजना भनेको मध्यमा जिल्ला र प्रदेशको योजना हुन्छ कि। मध्यमा भनेको मतलब जिल्लाबाट बजेट आयो नि अथवा प्रदेशबाट बजेट आयो नि, त्यो भनेको मध्य योजना पर्यो है। ल मध्य भन्यो भने जिल्ला र प्रदेश सम्झिने। वृहत भन्यो भने राष्ट्रिय भनेको केन्द्र सम्झिने, व्यापक क्षेत्र होइन। सूक्ष्म भन्यो भने के सम्झिने भन्दा विद्यालय सुधार योजना। सुधार है, विद्यालय क्षेत्र पर्दैन, फेरि क्षेत्र पर्दैन, विद्यालय क्षेत्र योजना पर्दैन, सुधार योजना पर्छ हो। गाउँ वा नगर शिक्षा योजना है। तल्लो तहको कार्यान्वयन तहको योजना पनि भनिने। एकदम तल्लो भन्यो भने सूक्ष्म है, सूक्ष्म। गाउँपालिका नगरपालिका भनौँ भने सूक्ष्म। प्रदेश भनौँ भने मध्य। वृहत भनौँ भने सङ्घ प्रदेश, सङ्घ
सङ्घीय, प्रदेश र स्थानीय भन्यो भने सूक्ष्म, यिनीहरू परे। प्रदेश भन्यो भने मध्य, अनि सङ्घ भन्यो भने राष्ट्रिय है, राष्ट्रिय। यति बुझे नि हुन्छ कि बुझाउने आइडिया हो। ल अब एकदम ध्यान दिनु है, यो केन्द्रीय योजना र विकेन्द्रीकृत योजना भनेको एकदम ध्यान दिनु है, एकदम इम्पोर्टेन्ट छ। ल अधिकार ठुलो व्यक्तिमा वा पदमा निहित हुने भनेको मतलब बाबुले जे भन्छन् त्यही मान्ने के त्यो है, हुने वा अधिकार ठुलो तहबाट सानोमा दिइने योजना केन्द्रीकृत योजना हो। जस्तै घरमा बाले वा मुलीले भनेको बमोजिम कार्य गर्नु है। आज गएर बस भन्यो भने बाले भने नि माने, जे भन्यो राम्रो नराम्रोसँग सरोकार भएन कि मुलीले भने भयो है। अब विकेन्द्रीकरण भनेको विकेन्द्रीकृत भनेको आफ्नो इच्छा अनुसार अथवा अधिकार तल्लो तहबाट माथि गएको योजना। जस्तै खाना खाने बेलामा है, खाना खाने बेलामा जति खान मन लाग्यो उति खान पाइने कसैको कर्का वा बाध्य नपर्नुलाई के भनिन्छ, विकेन्द्रीकृत योजना भनिन्छ। आफ्नो आवश्यक अनुसार के विद्यालयमा एउटा शिक्षकलाई तालिम चाहियो भने ल मलाई तालिम चाहियो भनेर तालिम दियो भने त्यो विकेन्द्रीकृत भयो। अब केन्द्रले आफै ल यो विद्यालयकै यो शिक्षकहरू तालिम दिन आऊ है भनेर भन्यो भने त्यहाँ तालिम पाएको पनि जान पायो, तालिम नपाएको पनि जान पायो। अब विकेन्द्रीकृत भनेको तपाईँले चाहिँ यो शिक्षकलाई चाहिँ तालिम आवश्यक छ तपाईँ जानुहोस् भन्ने भयो। केन्द्रित भन्यो भने होइन यो आउनुहोस् भनेर त्यो जो लिस्ट गराएको त्यो आउनु भनेको केन्द्रीकृत योजना है, केन्द्रीकृत योजना। ल गाउँ वा नगर शिक्षा योजना। गाउँ वा नगर शिक्षा योजना यसको अवधि सामान्यतया 5 वर्षको हुन्छ। दिगो विकासका लक्ष्यमा हाल 10 वर्ष गाउँ शिक्षा नगर योजनाको अभ्यास सुरु गरेको छ भनेको छ। गाउँ नगर शिक्षा समितिको मुख्य जिम्मेवार योजना निर्माण तयार गर्ने कार्यान्वयन गर्ने भनिन्छ। स्वीकृति गाउँ नगर सभाले चाहिँ स्वीकृति गर्दछ भन्छ। अब तपाईँलाई इम्पोर्टेन्ट क्वेसन यो आउन सक्छ कि गाउँ नगर शिक्षा योजना कसले स्वीकृति गर्छ भनेर सोध्छ। गाउँको त उही नगर सभाले गर्छ, गाउँ वा नगर सभाले गर्छ सक्को है। ल गाउँ नगर शिक्षाको योजनाको मुख्य उद्देश्य के छ भन्दा गुणस्तर सुनिश्चित गर्नु। यो आउँछ एकदम साथीहरू, मैले भनिदिइरहेको छु यहाँदेखि उता पढ्ने पनि एकदम आउँछ। यो गाउँ नगर शिक्षा योजनाको मुख्य उद्देश्य के भन्दा गुणस्तर सुनिश्चित गर्ने है, गुणस्तर सुनिश्चित गर्ने, आधारभूत शिक्षामा पहुँच सुनिश्चित गर्ने, सबैलाई भर्ना गराउने। कसले? यो गाउँ शिक्षा नगर योजना है, गाउँ नगर शिक्षा योजनाले सबै बालबालिकालाई चाहिँ के गर्ने, भर्ना गराउने। यसको उद्देश्य त्यो रहेछ। अब कार्यक्षेत्र के रहेछन् भन्दा यसले चाहिँ गाउँ नगर शिक्षा क्षेत्रलाई चाहिँ के कार्य गर्छन् भन्दा विद्यालय शिक्षा, साक्षरता निरसाक्षरता, यिनीलाई तालिम दिए साक्षरता छ कि छैन छुट्याउने, निरक्षर छ कि छैन छुट्याउने, प्राविधिक तथा व्यावसायिक तालिम, खुल्ला तथा वैकल्पिक शिक्षा, पुस्तकालय अनि पुस्तक पाउने ठाउँ, पुस्तकालयभित्र पढेर बस्ने ठाउँ बनाउने है। ल अलि नबुझे जस्तो लाग्यो होला। ल के भन्नु भने गाउँ वा नगर शिक्षा योजना हामीले चाहिँ गाउँ वा नगर शिक्षा योजना एउटा चाहिँ केन्द्रित योजना, एउटा विकेन्द्रित भन्यो भने तल्लो तहबाट जे मन लाग्छ त्यही गर्नु है। जे मन लाग्छ भने राम्रै काम गर्नु पर्यो होइन। सूक्ष्म योजना, मध्य योजना, वृहत योजना रहेछ। वृहत भनेको केन्द्रबाट, मध्य भन्यो भने प्रदेशबाट, अनि सूक्ष्म योजना भने गाउँपालिका नगरपालिका है। अर्को छ दीर्घ भन्यो भने 20 वर्ष, आवधिक भन्यो भने 5 देखि 10, अल्पकालीन भन्यो भने 1 वर्ष। यति कुरा त पढ्यौँ हामीले, के पढ्यो हाम्रो यस्तो कुरा है। ल अनि यो गाउँ नगर शिक्षा योजनाले चाहिँ के गर्दो रहेछ भन्दा विद्यालयको लागि शिक्षा प्रदान गर्दो रहेछ, साक्षरता र निरक्षरता शिक्षा दिँदो रहेछ, प्राविधिक तथा व्यावसायिक तालिम दिँदो रहेछ, पुस्तकालय र वाचनालयको व्यवस्था गर्दो रहेछ। भनेको पुस्तक पाउने ठाउँमा पुस्तकालयभित्र पढेर बस्ने वातावरण मिलाइदो रहेछ भन्ने कुरा हामीले जान्न पर्यो है।
ल है स्क्रिनसट गर्नेले गर्नु। म सबैको कमेन्टहरू हेर्न पनि लाग्दैन, हामीलाई कोर्स सक्नु छ नत्र गाली खाइन्छ होइन र। ल गाउँ नगर शिक्षाको विकासक्रम। यो गाउँ नगर शिक्षा कहिले आयो भनौँ भने सर्वप्रथम आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रमबाट आएको रहेछ है। आधारभूत र प्राथमिक शिक्षाबाट आएको रहेछ। दोस्रो 56देखि 61ले गरेको विकेन्द्रित योजनाको सुरुवात। विकेन्द्रित भनेको थाहा छ, तल्लो तहबाट होइन। आधारभूत तथा प्राथमिक कार्यक्रम दोस्रो बिपिइपी 2ले ल्याएको रहेछ के हो है। बिपिइपीले चाहिँ दोस्रो दोस्रोले चाहिँ के गरेको रहेछ भन्दा गाउँ तथा नगर शिक्षा ल्याएको रहेछ। गाउँ तथा नगर शिक्षाको योजना ल्याएको छ है। गाउँ नगर शिक्षा योजना ल्याएको रहेछ है। बिपिइपीआईआईले पहुँच सम्बन्धी कार्यक्रमका लागि गाउँ नगर शिक्षा योजना बनाउन गुणस्तरीय शिक्षा सम्बन्धी विद्यालय सुधार योजना। विद्यालय सुधार योजना पनि बिपिइपीले ल्याएको रहेछ भन्ने कुरा सम्झिनु पर्यो है त। अब एकदम यहाँ ध्यान दिने, मलाई यो सबभन्दा इम्पोर्टेन्ट यो लाग्यो है। विद्यालय सुधार योजनाको मुख्य जोड गुणस्तरमा हुन्छ। फेरि सम्झिनु है, विद्यालय सुधार योजनाको मुख्य जोड केमा हुन्छ भन्नु गुणस्तर। विद्यालय सुधार है, सुधार गुणस्तरमा हुन्छ भन्ने कुरा सम्झिनु होला। गाउँ नगर शिक्षा योजनाको मुख्य जोड पहुँचमा हुन्छ है। एकदम ध्यान दिने कुरा हो नि यिनीहरू, पहुँचमा हुन्छ। गाउँ नगर शिक्षाको पहुँचमा होइन। अर्को विद्यालय सुधार योजनाको गुणमा हुन्छ। विद्यालय सुधारको गुणस्तरमा है। विद्यालय सुधार योजना भनौँ नि गुणमा सम्झिने, उयोमा कुनै आइडिया छैन। गाउँ नगर शिक्षा योजनाको मुख्य जोड पहुँचमा है, पहुँचमा। ल गाउँ नगर शिक्षा योजनाको ढाँचा। गाउँ नगर शिक्षा योजनाको ढाँचा है। 10 वर्षे नयाँ शिक्षा योजना, 7वटा परिच्छेद विभाजन। 7वटा परिच्छेद के रहेछन् भनौँ भने एउटा परिचय भयो। गाउँ नगर शिक्षा योजनाको ढाँचा सोध्छ है। गाउँ नगर शिक्षा योजनाको कतिवटा परिच्छेद सोध्यो भने नि 7वटा है। गाउँमा 7वटा वडा छन् भनेर सम्झिनुहुन्छ। गाउँ नगर शिक्षामा 7वटा वडा छन् भनेर सम्झिनु। एकमा चाहिँ परिचय हुने भइहाल्यो। 2 नम्बरमा चाहिँ नयाँ शिक्षा क्षेत्र योजना। 3 नम्बरमा शिक्षाका उपक्षेत्र है। 4 नम्बरमा चाहिँ शिक्षाका अन्तर सम्बन्धित क्षेत्र है। 5 नम्बरमा संस्थागत संरचना भयो। लगानी र स्रोतको व्यवस्थापन 6 नम्बरमा। मुख्य क्रियाकलाप र उपलब्धि भनौँ भने 7 नम्बरमा। 7 नम्बरमा के छ भनेर सोध्छ कि गाउँ नगर शिक्षा योजनाको ढाँचा नम्बर 7मा के छ भनौँ भने मुख्य क्रियाकलाप र उपलब्धि भनेर सम्झिनु पर्यो। अब सबै सम्झिनु पर्यो। ल अब कसरी सम्झिने भन्ने कुरा तपाईँलाई म आइडिया दिन्छु है। अब सुरुमा एउटा परी आई। को आई? परी कस्ती थिए? नयाँ है। परी कस्ती थिए? नयाँ थिए है। नयाँ परी थिए। उसले चाहिँ के थाहा थिएन भन्दा शिक्षाका अन्तर सम्बन्ध। ल एउटा परी आई, त्यो कस्तो आई? नयाँ आई। उसको के थाहा छैन भनेको अन्तर सम्बन्धी कुराहरू थाहा छैन के। अन्तर सम्बन्धी भनेको एउटा देख्दा बित्तिकै परी आई, नयाँ आई, त्यसको अन्तर सम्बन्धी कुरा थाहा हुन्छ र आज नयाँ मात्रै देखेको थाहा छैन। त्यही भएर एउटा परी आई 1 नम्बरमा। 2 नम्बरमा भनेको 1 नम्बरमा परिचय। 2 नम्बरमा के छ? नयाँ शिक्षा क्षेत्र योजना। 3 नम्बरमा के छ भनेको अन्तर सम्बन्धी, शिक्षाका अन्तर सम्बन्धी क्षेत्रहरू है।
अब एउटा चाहिँ सुरुमा परी आई, कस्तो आई त्यो परी, नयाँ आई, अन्तर सम्बन्ध थाहा नभएको, अन्तर सम्बन्ध थाहा नभएको है, थाहा नभएको। अनि उसलाई चाहिँ के छ भन्दा त्यसले चाहिँ के चलाउने हैजी भन्दा संस्था, संस्था। परी आई, कस्तो आई, नयाँ आई होइन, अन्तर सम्बन्ध थाहा नभएको, अनि के चलाउने रहेछ, संस्था चलाउने रहेछ। संस्था चलाउन के चाहिन्छ, लगानी, लगानी, लगानी र स्रोत, लगानी र के चाहिन्छ, स्रोत चाहिन्छ। अनि त्यसको मुख्य क्रियाकलापको उपलब्धि है, त्यो संस्थामा के उपलब्धि भयो भन्ने कुरा राख्न पर्यो है। यसरी सम्झिनु। सुरुमा परी आई, परी कस्तो आई, नयाँ आई, नयाँ भनेको अन्तर सम्बन्धी कुराहरू थाहा नभएको, अनि त्यसले के चलाउने रहेछ, संस्था चलाउने। संस्था चलाउन के चाहिन्छ, पैसा अथवा लगानी चाहिन्छ। अनि मुख्य क्रियाकलाप र उपलब्धि भनेर जान्नु है। एकदम ध्यान दिनुपर्ने कुराहरू यहाँ हो है। आज यी भर्खर यो आयो, विद्यालय सुधार योजना सबैमा हुन्छ। अवधि कति, 5। विद्यालय सुधार योजनाको अवधि कति रहन्छ भनौँ भने 5। खासै सोध्दैन त्यसरी, तर सोध्ने भनेको यो विद्यालय सुधार योजनाको मुख्य जोड केमा दिएको छ भनेछ, सिकाइ उपलब्धि अथवा गुणस्तरमा। सिकाइ उपलब्धि र गुणस्तर भनेको एउटै हो है। क्लियर छ साथीहरू? आज क्लियर छ कि नै भन्नु है। अवधि 5 वर्ष हुँदो रहेछ। अवधि कति वर्ष, 5 वर्ष हुँदो रहेछ। मुख्य जोड केमा दिँदो रहेछ भन्दा गुणस्तरमा, सिकाइ उपलब्धि, गुणस्तरमा जोड दिँदो रहेछ। अब सम्झिने, अब कसरी सम्झिने, विद्यालय सुधार योजना, विद्यालय सुधार योजना। ल अब हामीले जहिले पनि सुधार गरेपछि त्यसको गुण के गर्नुपर्छ, सम्झिनुपर्छ है। कसैले तपाईँलाई सुधार्यो अथवा विद्यालय सुधार्यो भने त्यसको के सम्झिने, गुण सम्झिने, गुणस्तर, गुणस्तर। विद्यालय सुधार योजनाको मुख्य जोड के हो, गुणस्तर। त्यसलाई गुण सम्झिने। तपाईँले रक्सी खानुहुन्थ्यो, चुरोट खानुहुन्थ्यो, अरू कुरामा नराम्रो कुरामा हुनुहुन्थ्यो, तपाईँलाई कसैले सुधार्यो, विद्यालय सुधार गर्यो होइन भनेपछि त्यसको के सम्झिने भनेको गुणस्तरमा सम्झिने, गुणस्तर सम्झिने भन्ने कुरा छ है। के सम्झिने, गुणस्तर सम्झिने। त्यसको गुणस्तर सम्झिने है। अर्को छ सूक्ष्म संस्थागत योजना। यो कुन योजना हो भनौँ भने सूक्ष्म योजना है। मैले भनेको थिएँ नि विद्यालय क्षेत्र भनौँ भने त्यो व्यापकमा पर्छ, यो केमा पर्यो भने सूक्ष्म योजना। विद्यालय सुधार योजना कुन योजना हो भनौँ भने सूक्ष्म लगाइदिनु है, केही बिग्रिन्न, ढुक्क बिग्रिन्न, म छु है। अर्को छ कार्यक्षेत्र भनेको विद्यालयका सम्पूर्ण क्षेत्रहरू, भौतिक, शैक्षिक होइन सबै क्षेत्र समेत छ है यसले। राम्रो विद्यालय राम्रो शिक्षण र राम्रो सिकाइको माध्यम हो भन्ने कुरा ल एकदम एकदम ध्यान दिने कुरा हो नि यहाँ। मजा आइरहेछ। 5 वर्ष हो, 5 जना सदस्य हुन्छ नि, 5 सम्झे भयो है। 5 सम्झिन्छ। विद्यालय सुधार योजनाको निर्माण, कार्यान्वयन र जिम्मेवारी। जिम्मेवारी सबैभन्दा पहिला कसको हुन्छ भन्दा यो खास मुख्य जिम्मेवारी चाहिँ यो व्यवस्थापन समितिको, व्यवस्थापन समितिको, विद्यालय व्यवस्थापन समितिको। संस्थागत रूपमा विद्यालयको जिम्मेवारी, पदीय जिम्मेवारी प्रधानमन्त्री, यसरी प्रधानाध्यापक। विद्यालय सुधारमा पनि कहाँ प्रधानमन्त्री आउँछ त न, टङ्सिल हुन्छ कि मेरो बेला बेलामा। विद्यालय सुधार योजनामा पदीय जिम्मेवारी, पदको हिसाबले चाहिँ प्रधानाध्यापक होइन। अनि चाहिँ संयोजक पनि परले संयोजक गर्न पर्यो कि ल विद्यालय सुधार योजना गरौँ भनेर चाहिँ व्यवस्थापन समितिसँग कुरा गर्न पर्यो भनेर संयोजक चाहिँ पदीय जिम्मेवारी अब चाहिँ विद्यालय सुधार योजनाको मुख्य जिम्मेवारी चाहिँ विद्यालय व्यवस्थापन समिति भनेर सम्झिनु है। यिनमा कतिजना कार्यदल हुँदो रहेछन् भन्दा 5 जना। 5 वर्षको अवधि हो, 5 जना चाहिँ कार्यदल हुन्छन् भनेर सम्झिनु है। यहाँ आइहाल्यो नि त।
स्वीकृति सो लेखाजोखा गर्ने कार्यान्वयन गर्ने जिम्मेवारी विद्यालय व्यवस्थापन समितिको हुन्छ। यो विद्यालय व्यवस्थापन समितिको हुन्छ कि मेन कुरा। विद्यालयको स्पष्ट दृष्टिकोण चाहिँ तय गर्नु भनेको छ। यो लेखाजोखा कसले गर्छ भन्छ, विद्यालय सुधार योजनाको लेखाजोखा विद्यालय व्यवस्थापन समितिले। विद्यालयको सुधार योजनाको स्वीकृति कसले दिन्छ, विद्यालय व्यवस्थापन समितिले है। अनि कार्यान्वयन कसले गर्छ, विद्यालय व्यवस्थापन समितिले। सम्झिनु है। पदीय हिसाबमा जिम्मेवारी कसको भनौँ भने पर लगाउने हैन। अर्को चाहिँ संयोजक को हो भनौँ भने पर। अरू सबै काम विद्यालय व्यवस्थापन समितिले। स्वीकृति गर्ने विद्यालय व्यवस्थापन समिति, सो लेखाजोखा गर्ने विद्यालय व्यवस्थापन समिति, कार्यान्वयन गर्ने चाहिँ विद्यालय व्यवस्थापन समिति भनेर सम्झिनु है। विद्यालय सुधार योजना चाहिँ पहिला सुरुमा 12वटा जिल्लामा आएको थियो। 56 र 57 है ल। 56 र 57 कसरी सम्झिने भनेको 6 र 7 जोड्दा 13, 13 मा 1 घटाउनु 12, 56 57 मा रहेछ भनेर सम्झिने है। 56 57 मा रहेछ भनेर सम्झिने। यो 59 58 59 मा चाहिँ सबै जिल्लामा सबै विद्यालयमा चाहिँ लागू भएको रहेछ भन्ने कुरा सम्झिनु होला। यो सिसम परियोजना के हो भनेर सम्झिनु होला। सिसम परियोजना भनेको जाइकाको आर्थिक प्राविधिक सहयोगमा सञ्चालित, यो नेपालमा सञ्चालित भयो। सिसम सम जाइका। अब यसलाई कसरी सम्झिने, सिस भनेको बहिनी जा भनेर सम्झिनु। बहिनी कहाँ जाने, जा भने जाइका जा भने जा, बहिनी जा। सिसम सिसम बहिनी जा, त जा तेरो काम छैन पहिला जा भनेर सम्झिनु है। बहिनी तेरो जा, कहाँ जाने, जाइका जा, जाइका जा। सिसम परियोजना कुन ठाउँको आर्थिक प्राविधिक सहयोगबाट सञ्चालित हो भनौँ भने जाइका सम्झिनु। मुख्य काम विद्यालय सुधार योजना निर्माणमा सहयोग गर्नु। यसले पनि के गर्यो भन्दा विद्यालय सुधारमा चाहिँ सहयोग गर्यो के, विद्यालय सुधार योजनामा चाहिँ सहयोग गर्यो है। कहिलेदेखि कहिले गर्यो भन्दा यो सिसम 1 र 2 छ 8 देखि 11 कुन जिल्लामा, रसुवा र धादिङ। रसुवा र धादी। सिसम परियोजना लागू भएको जिल्ला कुन कुन हो भन्यो भने धार सम्झिनु। धार भनेको भनेको धादिङ, र भनेको रसुवा, धार। सिसलाई चाहिँ धार लगाउने। दुईवटा जिल्लामा चाहिँ लागू भएको चाहिँ मितिबाट नसम्झिनु, तर त्यो धार भनेर सम्झिनु है। धार सिसम परियोजना लागू भएको जिल्ला कुन हो भनेको धार। क्लियर छ है। सिसम परियोजना लागू भएको जिल्ला धार। अब यसले चाहिँ विद्यालय सुधार योजनालाई चाहिँ सहयोग गरेछ भनेको मतलब विद्यालय सुधार योजनालाई चाहिँ सिसम कसैमा सिमस नि भन्छ क्या यसलाई। सिसम भनेको धार सम्झिनु है। धार धादिङ र रसुवा। तपाईँले नोट बनाउँदा आफैले बनाएको नोटमा टिप्नु न। सिसम 1 लागू भएको जिल्ला धार, धादिङ र रसुवा यसरी लाग्ने हो कि। सिसम 2 ल 1 को डबल कति हुन्छ, 1 को 2 ल हेर्नु कस्तो सजिलो छ। 1 को डबल के 2 सिसम 1 मा 2 जिल्ला, 2 को डबल कति 4, अनि सिसम 2 चाहिँ 4 जिल्लामा। कस्तो सजिलो छ। धार भनौँ भने धार लाउने भनेको एउटा खुकुरीमा लाउने हो, पहिलो माइज भनेर सम्झिने हैन। अर्को छ 4वटा भनेको सिसम 2 है। सिसम 2 भनेको अब कसरी सम्झिने भनेको सम्झिनु। यसलाई कसरी सम्झिनुहुन्छ ल कुरा लगाउनु त। ल कसरी सम्झिने भनेको यसलाई सुन्नु। डोटीको रूप हेर्न सोलुखुम्बु जाम्ला भन्ने जुम्ला भनेर सम्झिनु।
डोटीको रूप हेर्न सोलुखुम्बु जाम्ला। डोटीको रूप हेर्न सोलुखुम्बु जाम्ला जुम्ला हैन। डोटीको रूप हेर्न सोलुखुम्बु जुम्ला कति सजिलो छ के ल हेर्नु न। डोटीको रूप हेर्न सोलुखुम्बु जाम्ला सजिलो छ त। डोटीको रूप हेर्न सोलुखुम्बु जाम्ला है। ल यो 4वटा जिल्लामा दोस्रो वर्षदेखि चाहिँ देशभरि लागू भएको छ। सुरुमा चाहिँ धार सम्झिनु। धार भनेको के अनि धादिङ र रसुवा। धादिङ र रसुवा भन्नु भने कति सिसम 1। अब सिसम 2 लाई चाहिँ ल डोटीको रूप हेर्न सोलुखुम्बु जाम्ला। डोटीको रूप हेर्न भनेको रूपन्देही सोलुखुम्बु जुम्ला भनेको जाम्ला सम्लिन्छ जसले है। ल मैले बनाएको यो सूत्रहरू चाहिँ तपाईँले टिप्नु होला नत्र बिर्सिन्छ पछि है त। ल विद्यालय सुधार योजनाको अन्य कुराहरू भनेको छ। शैक्षिक सत्र सुरु भएको र महिनाभित्र जेठभित्र स्वीकृति गरिसक्नुपर्छ। 2 महिना होला है। 1 महिना हो कि 2 महिना हो मलाई कन्फ्युज छ। शैक्षिक सत्र सुरु भएको 1 महिनाभित्र जेठभित्र स्वीकृति गरिसक्नुपर्छ भनेको 2 महिना होला। शैक्षिक सत्र वैशाखदेखि हुन्छ, जेठभित्र सक्नुपर्छ भनेको 2 महिना हुनसक्छ है। यो तपाईँ आफैले बुझ्नु होला कति महिनाभित्र हो मलाई थाहा छैन। अर्को छ एसआइपी का मुख्य 3वटा चरणहरू हुन्छन्। एउटा चाहिँ योजना निर्माण, अर्को चाहिँ कार्यान्वयन, अर्को चाहिँ समीक्षा है। अबलाई ल यो कसरी सम्झिने। पल्साको कुरा छ नि। पल्साले के गर्यो योजना बनायो। पल्साले है पल्साले के गर्यो योजना बनायो। कार्य गर्यो भनेको बलात्कार गर्यो उदाहरणको लागि है। फेरि कार्य गर्यो कि नराम्रो काम गर्यो कसलाई गर्यो समीक्षालाई। योजना बनायो काम गर्यो समीक्षा गर्यो हैन। सक्यो अब क्लियर हुने। अगाडिको धार भनेको के। धार भनेको धादिङ र रसुवा सिसम 1 मा है। सिसम सिस भन्दा बित्तिकै कसरी सम्झिने रे। सिसलाई जा भनेको हामी जाइकाबाट हामीलाई चाहिँ सहयोग गरेको रहेछ के। अनि पहिलोमा धार सम्झिनु, दोस्रोमा डोटीको रूप हेर्न सोलुखुम्बु जाम्ला। अब शैक्षिक सुधार योजना भनेको स्कुल इम्प्रुभ प्लान भनेको विद्यालय सुधार योजनाको यो भनेको त्यो है। विद्यालय सुधार योजना हो कि एसआइपी भनेको। विद्यालय सुधार योजनाको 3वटा चरणहरू। मुख्य चरण के हुन् भने सोध्छ 3टा दिन्छ अनि एउटा दिन्न क्या तपाईँलाई। अनि सम्झिनु त पर्यो। पहिला सुरुमा योजना बनाऊ कसले पल्साले, कार्य गरौ कसलाई समीक्षालाई। सक्यो है। यो फेरि कसैको नामसँग मेल खान गएमा संयोग मात्र हुनेछ। ल विद्यालय सुधार योजनाको ढाँचा। विद्यालय सुधार योजना कति वर्षको 5 वर्ष। कतिवटा सदस्य रहन्छन् 5वटा। मैले भनेको कुरा सम्झिनु है। अनि स्वीकृति कसले गर्छ विद्यालय व्यवस्थापन समितिले। अनि पदीय जिम्मेवारी प्रको। अनि कार्यान्वयन कसले गर्छ विद्यालय व्यवस्थापन समिति है। अनि संयोजक को हुन्छ प्र हुन्छ भन्ने कुरा हामीले जानिसकेका छौँ। विद्यालय सुधार योजनाको ढाँचा भनेको 5 भाग 5 वर्षको योजना 5 भागमा विभाजन गरिएको छ। विद्यालयको परिचय खण्ड 5। परिचय खण्डमा कति छन् 5 छन्। कति भागमा विभाजन गरेको छ 5 आउँदा बित्तिकै 5 भागमा विभाजन गरेको छ। 5 जना समितिमा सदस्यहरू हुन्छन्। 5 वर्षको योजना हो पुरै 5। विद्यालय खण्डमा 5 छ। सक्को त यार सबै कुरा। विद्यालय खण्डमा कति छन् 5वटा छन्। विद्यालय सुधार योजना निर्माण प्रक्रिया 2वटा है। त हामीले अहिले सम्झेको सिसम भनेको 1 मा चाहिँ धार सम्झिम धार। 2 मा चाहिँ डोटीको रूपन्देही हेर्न सोलुखुम्बु जाम्ला त्यसरी हेऱ्यौँ। अर्को छ
कार्यान्वयन गर्ने कसले हो? विद्यालय सुधार योजना कार्यान्वयन गर्ने कसले हो भन्दा विद्यालय व्यवस्थापन समितिले। स्वीकृति दिने कसले हो? विद्यालय व्यवस्थापन समितिले। कार्यान्वयन गर्ने कसले हो? विद्यालय व्यवस्थापन समितिले है। अर्को छ पदीय जिम्मेवारी चाहिँ प्रको भयो अनि संयोजक पनि प्र भयो भन्ने कुरा सम्झिनु। यति त छ खास के ठुलो कुरा छ है। ल मजा आइरहेको नै साथीहरु, ल कमेन्ट गर्नुहोस् त एकछिन। घाँटी सुक्छ यार कसम। हिजोभन्दा हल्का अलिकति सुधार चाहिँ भएको छ शरीरमा। ल अर्को कार्यान्वयन मुख्य 3वटा चरण के रे? पहिला योजना बनाउने अनि काम गर्ने, कसलाई काम गर्ने? समीक्षालाई गर्ने है। सम्झिनु, क्लियर है। अब के गर्ने सम्झिनको लागि नयाँ नयाँ आइडिया लगाउनु पर्यो साथीहरु, नत्र पास भइन्न। ल मजा होस् त्यही हो, तपाईँले बुझ्नुहोस्। यो लाइसेन्सको लागि मात्र फोकस हैन कि तपाईको प्रास बिनीहरुमा दिने मान्छे हुनुहुन्छ होला है, उहाँहरुलाई पनि फाइदा हो, मलाई पनि फाइदा हो है। पञ्चवर्षीय योजना 5 जनाको समिति हुन्छ, 5 भागमा विभाजन गरिएको छ। विद्यालयमा पनि 5 भागमा है। त्यो छ विद्यालय सुधार योजनाको प्रक्रिया, निर्माण प्रक्रिया 2 खण्डमा विभाजन गरेको छ। विद्यालयको अवस्था विश्लेषण है, अवस्था विश्लेषण। अर्को छ अवस्था विश्लेषणको लागि 9 वटा तालिका है। अर्को छ निर्माण योजना। निर्माण योजनामा चाहिँ 6 वटा खण्ड रहेका छन्। दूरदृष्टि, उद्देश्य र प्राथमिक लक्ष्य भनेको छ है। यसलाई खासै धेरै नसम्झ्यौं, सम्झिन सकिन्छ भने सम्झ्यौं। ल पहिलो वर्षको वार्षिक कार्ययोजना कार्यान्वयन योजना। वार्षिक कार्यान्वयन योजना 1 वर्ष 3 वटा भाग। परिचय, गत वर्षको प्रगतिको समीक्षा, चालु वर्षको योजनाको तर्जुमा भनेको छ है। यसलाई अलिकति बुझ्नु होला, नबुझेकै राम्रो। ल विद्यालय समुदाय सम्बन्ध तथा समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व। अब हेर्ने एकदम दायित्व। भौतिक र आर्थिक सहयोग। समुदायले विद्यालय कसरी सहयोग गर्छ? भौतिक सहयोग गर्छ, आर्थिक सहयोग गर्छ हैन। कसैले चाहिँ अब के सामान दिएर सहयोग गर्छ, कसैले चाहिँ पैसा दिएर सहयोग गर्छ। सिकारुको गन्तव्य बनाएर भनेको त्यो बालबच्चालाई चाहिँ विद्यालय पठाएर सहयोग गर्छ। व्यवस्थापन र अनुगमन भनेको चाहिँ बेला बेलामा चाहिँ पढाएछन् कि पढाएन शिक्षकले भनेर चाहिँ त्यसलाई चाहिँ के गर्छ भन्दा सहयोग गर्छ। अब विद्यालयले फेरि कसरी सहयोग गर्छ हेर्नु है। मूल्य, मान्यता, संस्कृतिको पहिचान गराएर भनेको त्यो बालबालिकालाई के गर्छ भन्दा एउटा मूल्य सिकाउँछ, एउटा मान्यता सिकाउँछ, संस्कृति सिकाउँछ है। अर्को ज्ञान सिप प्रदान गरेर त्यो बालबालिकाले के दिन्छ? ज्ञान दिन्छ, एउटा सिप दिन्छ हैन। त्यसपछि योजना कार्यान्वयन गराएर हैन। विद्यालय राष्ट्रिय पाठ्यक्रम, राष्ट्रिय उद्देश्यले राखेका उद्देश्यहरू चाहिँ त्यसलाई कार्यान्वयन गर्छ, विद्यार्थीलाई पढाउन सिकाउँछ है त। अर्को सामाजिकरण विकास भनेको आफूभन्दा ठुलाबाट सानालाई माया, प्रेम, प्रवाह र त्यसको रीतिरिवाज, चालचलन सिकाएर चाहिँ सहयोग गर्छ। प्रगतिशील परिवर्तन र समय सापेक्ष शिक्षा दिएर भनेको छ। प्रगतिशील परिवर्तन भनेको अहिले टेक्नोलोजी छ, विद्यार्थीलाई चाहिँ टेक्नोलोजीको बारेमा सिकाउँछ हैन। समय सापेक्ष परिवर्तन हुन्छ, शिक्षा परिवर्तन गर्छ भन्ने कुरा राखेको छ है। यसलाई स्क्रिनशट गर्नु अनि तपाईँ आफै पढ्नु त ल। स्क्रिनशट गर्नुहोस्, स्क्रिनशट भन्छ ल। त्यसलाई गर्नुहोस् अनि तपाईँले आफै पढ्नुहोस्। प्रश्न सोध्छ कि विद्यालय सुधार योजना हेर्नु, विद्यालय सुधार योजना कसले बनाउँछ? विद्यालय व्यवस्थापन समितिले। परको के हुन्छ? संयोजक हुन्छ। शिक्षक अभिभावक सङ्घको प्रतिनिधि हुन्छ। यसरी सम्झिनुपर्छ। विद्यालय सुधार योजना कति वर्षीय हुन्छ? 5 वर्षीय हुन्छ। विद्यालय सुधार योजना कहिले सुरु हुन्छ, कहिले तयार हुन्छ? शैक्षिक सत्र सुरु भएको 2 महिनाभित्र। अहिले भएको थियो नि, 2 महिनाभित्र। विद्यालय व्यवस्थापन समितिले महिनाको अन्त्यसम्म
जेठ महिनाको अन्त्यसम्म है, जेठ महिनाको अन्त्यसम्म स्थानीय निकायमा पेश गर्ने भनेर राखेको छ है। ल यति कुरा बुझेपछि हामी यता जान्छौँ। विद्यालय सुधार योजनाको निर्माण प्रक्रिया कसरी निर्माण हुन्छ? विद्यालय सुधार योजना है त। विद्यालय सुधार योजनाको निर्माण प्रक्रिया ल टिप्नु त। विद्यालय सेवा क्षेत्रको सर्वेक्षण गरी शैक्षिक अवस्था पहिचान र विश्लेषण गर्ने भनेको पहिला सुरुमा विद्यालय सुधार योजना बनाउनको लागि त्यहाँको भौतिक अवस्था कस्तो छ, शैक्षिक अवस्था कस्तो छ, सामाजिक र शारीरिक भनेको मतलब मेटेरियलहरू हुन्छ नि, शैक्षिक सामग्रीको अवस्था कस्तो छ भनेर चाहिँ सुरुमा के गर्छ भन्दा विश्लेषण गर्छ भन्ने कुरा छ। अनि त्यसपछि छ समस्या र समाधानका उपायहरूको पहिचान भनेको अब ती समस्याहरूलाई कसरी समाधान गर्ने भनेर उपाय बनाउँछ। त्यसपछि आवश्यकताको प्राथमिकता र निर्धारण भनेछ स्रोतहरूको आकलन। यताबाट जान्छौँ हामी। स्रोतहरूको आकलन भनेको अब त्यो समस्याहरूलाई समाधान गर्नको लागि स्रोतहरू कहाँबाट छन्, कसरी आर्थिक अवस्था जुटाउने, कसरी भौतिक अवस्था जुटाउने भनेर चाहिँ छलफल गर्छन्। कार्यक्रम निर्धारण गर्छन्, आवधिक लक्ष्य र सूचक निर्धारण, योजनाको मूल्याङ्कन गर्छन्, आवश्यकताको प्राथमिक क्रम निर्धारण, विद्यालयको स्पष्ट दृष्टिकोण र उद्देश्य किटान, क्षेत्र र उद्देश्य किटान, आवश्यक लागत र स्रोतको खोजी भनिन्छ। यो बुझ्न पर्दैन, खासै आफै बुझे हुन्छ। विद्यालय सुधार योजनाका सबल पक्ष। यो विद्यालय सुधार योजना बनायो भने के हुन्छ भन्दा जिल्लामा बटम अप एप्रोचको अवधारणा अनुरूप एसआइपी भनेको विद्यालय सुधार योजना कार्यक्रम सुरु भयो होइन। सबै जिल्लामा विद्यालय सुधार योजना निर्माण सिप स्थानीय तहमा हस्तान्तरण। यो योजना बनाएर चाहिँ स्थानीय तहमा बुझाउनुपर्छ कि विद्यालयलाई सहयोग गर्ने दाता तथा सहयोगी खोजी स्थानीय तहबाट नै प्रयास भनेको मतलब त्यो विद्यालय जसले सहयोग गर्छन् त्यो विद्यालय सुधार योजनामा चाहिँ यसले यसको भूमिका यस्तो छ, यसले यति सहयोग गरेको छ भनेर खाका त बनाउँछ नि त। त्यही भएर चाहिँ त्यो स्थानीय तहमै खोजी भनेको छ। ल विद्यालय सुधार योजना कति जिल्लामा लागू भएको थियो भने 12 है, 12 जिल्लामा है, 12वटा जिल्लामा विद्यालय सुधार योजना कति जिल्लामा लागू भएको कहिले भनौँ भने 56, 57 मिति त नसोध्ला है। अनि 58, 57, 58मा फेरि 31 जिल्लामा थप 19 गरेर 31 जिल्ला भएका, थप 19 है, 19 गरेर 31 जिल्लामा लागू भएका थिए। सबै जिल्लामा विद्यालय सुधार योजना बनाउनु पर्ने व्यवस्था चाहिँ यतिबाट 58 र 59मा व्यवस्था 56, 57 सम्झिनु, त्यसपछि एक एक बढाउँदै जानुहोस् कि है। यो सिसम भनेको छ नि त्यो विद्यालय सुधार योजनालाई सहयोग गर्ने मात्रै हो है। कहाँबाट सिसलाई कहाँ पठाउने जा भन्ने जाइका 1मा धार भनेको धादिङ र रसुवा, 2मा डोटीको रूप हेरेर सङ्खुवा सभा जाम्ला भन्ने सम्झिनु है। सम्झिनु सबै पढाउनु पर्दैन कि मैले भनेछु नि। ल विद्यालय सुधार योजनाको ढाँचा यो हेर्नु त। विद्यालय सुधार योजनाको ढाँचा कस्तो छ भन्दा यस्तो छ। सुरुमा विषयवस्तु छ है। विषयवस्तुमा के छन् भन्दा विद्यालयको परिचय, ऐतिहासिक पृष्ठभूमि भनेको विद्यालयको कहिले स्थापना भयो भन्ने कुरा हुन्छ है। अनि छ भौतिक अवस्था कतिवटा घरहरू छन्, कतिवटा विद्यालयका कोठाहरू छन्, कतिवटा बिल्डिङ छन्, कतिवटा धारा छन् भन्ने कुरा राख है। अर्को छ विद्यालयमा रहेको समुदायको बनोट। त्यो विद्यालयमा कुन विद्यालयबाट कुन ठाउँबाट कुन समुदायबाट चाहिँ विद्यार्थी आउँछन् यताउति कुरा हुन्छन् त्यो राख्छ। विद्यालय सेवा क्षेत्र होइन, कति सम्मसम्म पढाएको छ,
कति बजेदेखि कति पढाएको छ भन्ने कुरा राख्छ। विद्यालयमा सञ्चालित कार्यक्रम के कार्यक्रम सञ्चालन गरेको छ भनेर विद्यालयको परिचय अन्तर्गत परे है। परिचय अन्तर्गत त 5 वटा परे। विद्यालयको परिचय अन्तर्गत 5 वटा तहहरू परे भन्ने सम्झिनु। अर्को विद्यालय सुधार योजना निर्माण प्रक्रिया कसरी निर्माण गरिन्छ भन्दा पहिलो सुरुमा चाहिँ अघिल्लो विद्यालय सुरक्षा अघिल्लो विद्यालय सुधार योजनाको समीक्षा। पहिलो विद्यालय योभन्दा अगाडिको वर्षको विद्यालयको सुधार के थिए भनेर त्यसको समीक्षा गर्ने के। अनि विद्यालय सुधार योजनाको निर्माण प्रक्रिया बल्ल के गर्छ योजना निर्माण प्रक्रिया सुरु गर्छ। सुरुमा पृष्ठभूमि हेरौँ विद्यालयको परिचय अन्तर्गतमा, त्यसपछि भौतिक अवस्था हैन, अनि सामुदायिक बनोट कुन विद्यालयबाट कति ठाउँबाट कुन क्षेत्रबाट विद्यार्थी आउँछन् भन्ने कुरा हो के हो। अनि विद्यालय क्षेत्र विद्यालय सेवा क्षेत्र भनेको कति कक्षासम्म सञ्चालन छ भन्ने कुरा भयो। अनि विद्यालयमा सञ्चालित कार्यक्रम के कार्यक्रम सञ्चालन गर्छ हैन, अतिरिक्त क्रियाकलाप के गर्छ भन्ने कुरा सम्झाउनु पर्यो। अर्को छ विद्यालय सुधार योजना निर्माण प्रक्रिया। पछिल्लो विद्यालय सुधार योजनाको समीक्षा भनेको पोहोर पहिरार गर्थे नि त्यसको समीक्षा कति गऱ्यौँ हामीले विद्यालय सुधार योजना राखेकोमा उद्देश्यमा कति पुरा भए कति भएनन् के कारणले भएनन् भनेर समीक्षा गर्छ। विद्यालय सुधार योजना निर्माण प्रक्रिया भनेको छ त्यसपछि निर्माण बनाउँछ है। ल अर्को छ विद्यालयको अवस्था विश्लेषण कस्तो छ अवस्था छ त्यो विश्लेषण गर्छन्, निर्माण योजना गराउँछन्। अनि पहिलो वर्षको वार्षिक कार्ययोजना पहिलो वर्षको वार्षिक कार्ययोजना चाहिँ गर्छन्। अनि सकिन्छ भने सबै कुराहरू पढ्न परेन है त। ल हामी गाउँ नगर शिक्षा योजनामा जान्छौँ है। गाउँ नगर शिक्षा योजनाका समावेश कुराहरू नीति निर्धारण गर्ने, लक्ष्य उद्देश्यहरू निर्धारण गर्ने, कार्यक्रमहरू सञ्चालन गर्ने, स्रोत साधनको बाँडफाँड, कार्यान्वयन प्रक्रिया, मूल्याङ्कन तथा अनुगमन, अनि सम्पूर्ण विद्यालयलाई समेट्ने गरी 5 वर्षको लागि योजना निर्माण। यो गाउँ तथा नगर शिक्षा योजना पनि 5 वर्षको है। ल यसको उद्देश्य के छ भन्दा विद्यालय सुधार योजनाको उद्देश्य के छ भन्नु त ल विद्यालय भनेको विद्यालय सुधार योजनाको भनेको गुणस्तर है, गुणस्तरमा है सुधार गरेको भनेको गुण सम्झिनु भनेको मैले त्यो एकदम पालिका अन्तर्गत रहेका शैक्षिक कार्यक्रम योजनाबद्ध र व्यवस्थित तरिकाले कार्यान्वयन गर्ने शैक्षिक यो खासै पढ्न परेन। यो सम्झिन पर्छ है। गाउँ नगर शिक्षा योजना निर्माण प्रक्रिया विधिहरू के विधिहरू छन् है त। आवश्यक पहिचान तथा विश्लेषण, जनसङ्ख्या सम्बन्धी विवरण, विद्यार्थी सम्बन्धी विवरण, विद्यालय सम्बन्धी शिक्षा सम्बन्धी विवरण, विद्यार्थी शैक्षिक उपलब्धि, सामाजिक आर्थिक अवस्थाको विश्लेषण भनेको समस्याको पहिचान गर्ने, आवश्यकताको पहिचान गर्ने, अनि त्यस आवश्यकताको प्राथमिकीकरण भयो। खासै इम्पोर्टेन्ट कुराहरू छैनन् है। गाउँ नगर शिक्षा योजनाको विशेषताहरू खास विशेषता के भन्दा शिक्षामा समतामूलक सक्षमता अभिवृद्धि तथा शिक्षाको गुणस्तरको सुधारका लागि मूल मर्मको रूपमा स्वीकार गरेको हुन्छ भनेर भनेको छ है। यो बुझ्नुहुन्छ तपाईँहरूले। गाउँ शिक्षा भनौँ भने त्यो नगरपालिकाबाट आउने शिक्षा हुन् कि है। ल यो ढाँचालाई चाहिँ हेरौँ। गाउँ नगर शिक्षा योजनाको ढाँचा हामी तपाईँहरू आफै छिटो पढ्ने भन्नुहुन्छ त्यही भएर छिटो पढ्छौँ। यो खासै इम्पोर्टेन्ट कुरालाई म बढी फोकस गर्छु अनि ढुक्क हुनुहोस्, नत्र चाहिँ सरर त कथा त तपाईँले यो पिडिएफ पाउनुहुन्छ पढ्नुहुन्छ त नि है। जनसङ्ख्या सम्बन्धी विवरण, विद्यार्थी सम्बन्धी विवरण, विद्यालय सम्बन्धी विवरण, शिक्षक सम्बन्धी विवरण हुँदो रहेछ कि। विद्यालयको विकासमा समुदायको परिचालन,
विद्यालय शिक्षामा नागरिक समाज, गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका। जस्तै यो क्लबहरूको कस्तो भूमिका रहन्छ भनेको छ, संविधान तथा कानुनमा भएका शिक्षा सम्बन्धी मौलिक हकको परिपूर्तिका लागि सहयोग गर्ने नागरिक समाजको भूमिका। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि कार्यक्रम सञ्चालन गर्ने, अनिवार्य तथा निःशुल्क शिक्षा प्राप्तिका लागि सचेतता जगाउने यो छ। गैर सरकारीको चाहिँ कस्तो भूमिका रहन्छ भनेको छ, सामाजिक उत्थान र सशक्तिकरण, सामाजिक सेवागत भावना, सशक्तिकरण कार्य, चेतनामूलक कार्य अनि यो भन्ने कुरा छ। गैर सरकारीको चाहिँ त्यो भयो। गैर सरकारीको विशेषता कार्यक्षेत्र यो हो नि, विशेषता के छन् हेर्नु त, अधिकारमा आधारित शिक्षाको अधिकारवादी धारणाका प्रवर्धनकर्ता, सामाजिक पुँजी निर्माणका सवालक भनेको छ। यो खासै पढ्नु पर्दैन, यो सर र तपाईँलाई नोट पाउनुहुन्छ नि त्यहीमा हेर्नु होला है। त्यो खासै यो पढ्ने कुरै होइन है साथीहरू, मैले पढ्नुपर्छ जस्तो लाग्दैन। एउटा पाठ आज एकै दिनमा सकिन्छ त सक्को त, अनि खास के छ अरेमा। तपाईँलाई सुधार्ने भनेको चाहिँ विद्यालय सुधार योजनाबाट आउँछ, अरू केहीबाट आउँदैन है। विद्यालय सुधार योजनाबाट, विद्यालय सुधार योजना एन्सर केहरू पनि छ कि, मैले तपाईँलाई नोट सबै पठाइदिन्छु, टेन्सन नगर्नु होला है। ल, उत्तर बाल्य अवस्थाका बालबालिकालाई बढी प्रभाव पार्ने सामाजिकरण, सामाजिक भनेको उत्तर बाल्य अवस्था भनेको कति वर्ष, उत्तर भनेको 6 देखि 12 है। यो उत्तरमाला त तपाईँले हेर्नु होला होइन। यी शिक्षक अभिभावक सङ्गठन गर्ने प्रमुख दायित्व, यो सबै तपाईँले हेर्नु होला होइन। खासै सिकाउनु पर्ने मैले खासै देखिनँ कि। सार्वजनिक सुनवाई गर्नुको मुख्य उद्देश्य कुन भन्दाको पारदर्शिता नै हुन पर्यो, उत्तरदायित्व नै हुन पर्यो, सूचनाको हकको कार्यान्वयन गर्नु भनेदेखि सब माथिका सबै भए। सामाजिक परीक्षण समितिमा विद्यालयको विवरण कसले उपलब्ध गराउँछ भनेको छ। अनि कसले उपलब्ध गराउँछ भन्दा यो शिक्षक प्रतिनिधि हुन्छ, विद्यालय व्यवस्थापन समिति हुन्छ, अनि ऊ पनि हुन्छ, पनि हुन्छ। त्यही भएर माथिका सबै भए होइन। शिक्षकको पेसागत समूह अन्तर्गत कस्ता समूह पर्दछन् भनेको छ। शिक्षकको अब विभिन्न विषय अन्तर्गतका विषय समिति, विभिन्न विषय अन्तर्गतका विषय मञ्चहरू, शिक्षकका पेसागत सङ्घ संस्थाहरू, माथिका सबै भइहाले होइन। यो सबै सर हेर्दै तपाईँले बुझ्नुहुन्छ, त्यही हो। सार्वजनिक सुनवाई समितिले सुनवाई भएको कति दिनभित्र अनुसूची 1 को ढाँचामा आयोग समक्ष प्रतिवेदन पेश गर्नुपर्छ भनेको छ। 10 को 7 दिनभित्र। माथि नि क्वेसन रहेछन् है। हामी नमुना सेटहरू हेर्छौँ है त थोरै। सार्वजनिक सुनवाई समितिमा कतिजना सदस्य हुन्छन् भन्दा 5 जना सदस्य हुन्छन्। 1 जना महिला है, 1 जना महिला हुन्छ। अर्को छ शिक्षा ऐन 2028 को कुन दफामा शिक्षकको पेसागत विकास सम्बन्धी व्यवस्था छ भन्दा 16 मा छ। शिक्षकको पेसागत विकास कति दफामा छ, 16 मा। शिक्षकको पेसागत होइन 16 मा छ है, सम्झिनु होला। नेपाल सरकारले विद्यालय सामाजिक परीक्षण मापदण्ड 2028 कहिले जारी गर्यो भन्दा
खास जेठ हो नि त, यो जेठ सम्झेपछि भयो 2078 जेठ 26 गते। किन भन्दा जेठको अन्तिम हप्तासम्म चाहिँ बुझाइसक्नुपर्छ नगरपालिका त गाउँपालिकालाई भन्छ नि त, त्यही भएर सम्झिनु। सुनवाई सुन लगाउने सुनवाई है, सुनुवार सम्झिनुहुन्छ, 5 जना सदस्य हुँदो रहेछन्, महिला 1 जना, एमा महिला 1 जना हुन्छ। शिक्षा ऐन 2028 को दफा 26 ले दिएको अधिकार हैन, दफाको पेशागत विकास सम्बन्धी दफा 26 मा छ। शिक्षा ऐन 2028 को दफा 16 मा चाहिँ शिक्षकको पेशागत विकास छ नि, दफा 16 मा है, यो छ। सार्वजनिक सुनाइ भनेको जेठ महिना। म अलिकति छिटो आज सक्नुपर्छ यो च्याप्टर सकियो हो। अर्को छ विद्यालयमा रहेको शिक्षक अभिभावक सङ्घको मुख्य जिम्मेवारी भनेको सामाजिक परीक्षण हो के। शिक्षक अभिभावकको मुख्य जिम्मेवारी भनेको सामाजिक परीक्षण भइहाल्यो। अर्को छ शिक्षकको पेशागत समूहले शिक्षकलाई कुन कार्यमा सहयोग गरी शैक्षिक विकासमा सहयोग गर्दछ भन्दा यो सबै खाले भनेको शैक्षणिक नि हुने भयो, चरणगत नि हुने भयो, समन्वयात्मक पनि हुने भयो, सबै भयो है। अर्को छ विद्यार्थी सिकाइ प्रवर्धनका तरिकाहरू कुन पर्दछ भनेको छ विद्यार्थीको रुचि प्रदर्शन गर्ने अवसर प्रदान गर्नुपर्छ, ठिकै हो। समावेशी भनेको सबै जात धर्महरू सबैलाई मिलाउने सिकाइ समुदाय निर्णय पनि ठिकै छ। कक्षा कोठामा सक्रिय क्रियाकलाप पनि माथिका सबै भइहाल्यो है। अर्को छ प्रश्न नम्बर 7 मा नेपालको संविधान 2072 को कति अनुसूचीमा स्थानीय तह र प्रदेश तह र सङ्घको साझा अधिकार तोकेको छ? कति अनुसूचीमा भनेको छ, यो अनुसूची मात्रै सोधेको छ नि त, त्यही भएर यिनी अप्सनहरू छैनन्, यसमा मिल्दैनन्। नेपालको संविधान 2072 को कति अनुसूचीमा स्थानीय तह प्रदेश तह र सङ्घको अनुसूची 9 मा है, अनुसूची 9 मा चाहिँ स्थानीय तह प्रदेश र सङ्घको अधिकार तोकेको छ है, यति सम्झिनु होला। अर्को छ प्रत्येक विद्यालयले विद्यालयको सामाजिक परीक्षण कति समयमा गराउनुपर्छ भन्दा प्रत्येक वर्ष जेठको अन्तिम सातासम्म गराउनुपर्छ है, प्रत्येक वर्ष। सार्वजनिक सुनवाई सञ्चालन कार्यविधि 2073 अनुसार सुनवाई समितिको संयोजक को हुने प्रावधान छ भनेको छ। आयोगको तोकिएको अध्यक्ष वा आयोगले तोकेको अध्यक्ष वा सदस्य। सार्वजनिक सुनवाई समितिले सुनवाई भएको कति दिनभित्र अनुसूची 1 को ढाँचामा आयोग समक्ष पेश गर्नुपर्छ भन्दा 7 मा। सार्वजनिक सुनवाई समितिमा कतिजना महिला भनेको कुरा 1 मा 1 जना। शिक्षकले पेशागत समूहमा तलका मध्ये कुन पर्दछन्? शिक्षकको पेशागत समूहमा को हो है, शिक्षकको पेशागत समूहमा तलका मध्ये कुन पर्दछन् भनेको छ। पेशागत भन्दा बित्तिकै पेशा शब्द आउँदा बित्तिकै पेशागत सङ्गठन भइहाल्यो है। शिक्षकको पेशागत समूह अन्तर्गत कस्ता समूह पर्दछन् भनेको छ विभिन्न विषय अन्तर्गत विषय समिति, विभिन्न विषय अन्तर्गतका विषय मञ्चहरू, शिक्षकका पेशागत सङ्गठन, माथिका सबै भनेको माथिका सबै भइहाल्यो। सामाजिक परीक्षण समितिलाई विद्यालयको विवरण कसले उपलब्ध गराउँछ? सही यो अलि आउने क्वेसन। सामाजिक परीक्षण समितिलाई एउटा समिति हुन्छ नि, सामाजिक परीक्षण समिति 5 जना हुन्छ नि, हो न। विद्यालयको विवरण, यो विद्यालय विवरण कसले बुझाउँछ भन्दा विद्यालय व्यवस्थापन समिति, शिक्षक प्रतिनिधि, माथिका सबै भनेको माथिका सबै, जसले बुझायो भयो होला जस्तो लाग्छ क्या 14 को। 15 भनेको सार्वजनिक सुनाइ गर्नुको मुख्य उद्देश्य कुन हो भन्दा पारदर्शी उत्तरदायित्व सूचनाको हकको कार्यान्वयन गर्नु भनेको माथि सबै है। ल साथीहरू, अर्को सेट छ उत्तर बाल्य अवस्थाका बालबालिकालाई बढी प्रभाव पार्ने सामाजिकीकरणको निकाय। उत्तर बाल्य अवस्था भनेको उत्तर भनेको
6 र 12 उत्तरतिर फर्केछ नि त 6 र 12 यो भनेको साथी समूहले है साथी यो समयमा चाहिँ खेलको उमेर भन्छन् नि त्यही भएर खेलौना भनौँ भने पूर्व बाल्य अवस्था उत्तर बाल्य अवस्था भनौँ भने खेलौनाको खेलको उमेर है खेलौना भनौँ भने फेरि सम्झिनु खेलौना भनौँ भने पूर्व बाल्य अवस्था खेलको भनौँ भने उत्तर बाल्य अवस्था त्यही भएर दौतरी यो समयमा दौतरीसँग बढी खेल्छन् तलका भनाइ विचार गर्नुहोस् भनेको छ आगामी वर्ष 2072-73 देखि विद्यालय सुधार योजनामा विपद पूर्व तयारीका विषयवस्तुहरू समावेश गरेको छ ठीक छ विद्यालय सुधार योजना 5 वर्षको यो ठीक छ विद्यालय सुधार योजना सहयोगी पुस्तिका 3 खण्डमा छ यो 2074 मा विद्यालय सुधार योजना चाहिँ एउटा पुस्तिका एउटा किताब निस्केको थियो त्यसको खण्ड चाहिँ 3 छ ठीक छ है यो सम्झिनु माथिका सबै भनेको माथिका सबै भइहाल्यो है माथिका सबै एकदम ठीक छ अर्को प्रश्न रहेको छ शिक्षक अभिभावक सङ्घ गठन गर्ने प्रमुख दायित्व शिक्षक अभिभावक सङ्घ गठन गर्ने चाहिँ प्रमुख दायित्व कसको भन्दा विद्यालय व्यवस्थापन समितिको है विद्यालय व्यवस्थापन समितिको चाहिँ शिक्षक अभिभावक सङ्घको गठन गर्ने चाहिँ विद्यालय व्यवस्थापन समितिको चाहिँ दायित्व हो है विद्यालय सुधार योजना विद्यालयमा निर्माण गरिने कस्तो खालको योजना भनेको आवधिक है कस्तो आवधिक एकदम इम्पोर्टेन्ट है यसलाई सम्झिनै पर्छ आवधिक है विद्यालय सुधार योजना के हो आवधिक योजना हो भनेर सम्झिनु हो विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074 को कतिवटा खण्ड छन् रे 3वटा खण्ड छन् पढिसकेकामा है ल अलि छिटो गर्छु मजा आउँछ होला तपाईलाई पनि अब आजको यो च्याप्टर सक्यो भने त हामीलाई त धेरै समय लाग्दैन विद्यालय सुधार योजना सहयोगी पुस्तिका 2074 मा पहिलो खण्डमा के छ भन्नुहुन्छ भने विद्यालयको सुधार कार्यविधि विद्यालय सुधार कार्यविधि छ है विद्यालय सुधार कार्य स्क्रिनशट गर्नु है विद्यालय सुधार योजना एसआईपी को ढाँचालाई कति भागमा विभाजन गरेको छ भन्दा 5 भागमा विभाजन गरेको छ विद्यालय सुधार योजनाको ढाँचामा पहिलो भागमा कुन आवश्यकता होला विद्यालयको परिचय हो विद्यालयको चाहिँ परिचय विद्यालय सुधार योजनाको ढाँचामा पहिलो भागमा चाहिँ विद्यालयको चाहिँ परिचय हुने भयो नि त पहिलो भागमा त्यो सम्झिनु भयो विद्यालय सुधार योजना भनेको 5 वर्ष हुन्छ 5वटा कार्य समिति हुन्छ हैन मैले सम्झेको 5 सम्झिनु होला अनि यो पुस्तक 74 मा पुस्तक निस्केको छ यो विद्यालय सुधार योजनाको सहयोगी पुस्तिका एमा चाहिँ 3वटा खण्डहरू छन् 3वटा खण्डहरू छन् हामीले पढिसक्यौं है प्रश्न नम्बर 9 मा छौं विद्यालय सुधार योजनाको ढाँचा अन्तर्गत चौथो भागमा रहेको योजना निर्माण भन्ने खण्ड अन्तर्गत कुन समावेश छैन भन्दा इतिहासको विद्यालयको ऐतिहासिक पृष्ठभूमि छैन किनभने यो सुरुमै आइसक्छ के है अर्को छ विद्यालय सुधार योजनाको कार्यनीति तलका मध्ये कुन हो भनेको छ कार्यथलोमा नै आवश्यक स्रोत साधन पुर्याउने ठीक छ स्थानीय तहको क्षमता वृद्धि पनि ठीक छ स्थानीय तहमा यो माथिका सबै भइहाले अर्को छ प्रश्न नम्बर 11 विद्यालय सुधार योजना अनुसार पूर्ण कार्यान्वयन गरेर सुधार भएको विद्यालय सबै कार्यान्वयन गरेर चाहिँ सुधार भएको विद्यालय तलका मध्ये कुन विशेषता हुनुपर्छ भन्दा स्पष्ट उद्देश्य ठीक छ रणनीति ठीक छ माथिका सबै भइहाल्यो यो है माथिका सबै भइहाल्यो है अलि छिटो भएपछि के हुन्न नातिनुस् यो रेकर्डेड भिडियो हेर्नुस् अथवा स्क्रिनशट गर्नुस् के हुन्न है नेपालमा विद्यालय सुधार योजना कुन रूपमा रहेको छ यो अनिवार्य रूपमा सबै विद्यालयमा अनिवार्य 100% भन्दा अनिवार्य ऐच्छिक रूपमा नै हैन आफू खुसी गर्ने हैन अनिवार्य हो है विद्यालय सुधार योजना कुन रूपमा रहेछ अनिवार्य रूपमा है अर्को छ विद्यालय सुधार योजनाका बारेमा तलको भनाइ कुन मिल्दैन भनेको छ मिल्दैन भने विद्यालय सुधार योजना एसआईपी ले विद्यालयको भौतिक सुधारलाई मात्र जोड्छ यही मिलेन भौतिकले मात्रै हो र भौतिक शैक्षिक आर्थिक सबैलाई हो त्यही भएर मिलेन अर्को छ विद्यालय सुधार योजनाको निर्माण गर्दा विद्यालयको अवस्था विश्लेषण खण्डमा कतिवटा उपशीर्षक राखिएको छ यो त मलाई थाहा भएन 14 को ख होला हो 4वटा हो के 14 को ख चारवटा है 4वटा उपशीर्षक विश्लेषण खण्डका उपशीर्षक भनौँ नि 4वटा है यो अलि आउन होला एक्जाममा ल
अर्को छ विद्यालय सुधार योजनाको स्वलेखा मैले भनेको स्वीकृति कार्यान्वयन गर्ने भनेको व्यवस्थापन समिति हो है, यो सम्झिनु होला, व्यवस्थापन समिति हो। ल विद्यालय सुधार योजना, विद्यालय व्यवस्थापन समितिले विद्यालय सुधार योजना स्वीकृति गरी प्रत्येक वर्ष जेठ महिनाको अन्तिम साताभित्र अनिवार्य रूपमा तलको कुन निकायमा पेश गर्नुपर्छ भन्दा चाहिँ गाउँपालिका नगरपालिका है, गाउँपालिका नगरपालिका हो है त, गाउँपालिका नगरपालिका हो। अर्को प्रश्न रहेको छ 17मा, नेपालमा विद्यालय सुधार योजना कहिलेदेखि परीक्षणको रूपमा भनेको 56-57 है, 56-57। यो तपाईँलाई पछि पिडिएफमा पनि हेर्नुहोला। विद्यालय सुधार योजना निर्माण कार्यदल भनेको विद्यालय सुधार गर्ने 5 जना हो है। विद्यालय सुधार योजना परीक्षणको रूपमा सर्वप्रथम कति जिल्लामा लागू भएको? 12वटा जिल्लामा लागू भएको थियो है। देशभरका सबै जिल्लाका विद्यालयले विद्यालय सुधार योजना बनाउनु पर्ने व्यवस्था भनेको 58-59। अर्को छ विद्यालय सुधार योजनामा विपद पूर्व तयारी भनेको 72-73। मिति खासै नगोकिने हुन्छ, त्यही पनि दिमागमा आएर विद्यालय सुधार योजना कहिलेसम्म स्वीकृति गरी स्थानीय तहमा पेश गर्नुपर्छ? जेठ भनेको त जेठ महिनाको अन्तिम साता या छ, ठिक्कै भइहाल्यो। अर्को छ गाउँ वा नगर शिक्षा समिति, गाउँ वा नगर शिक्षा योजना कति वर्षको हुन्छ भनेको 5 वर्षको हुन्छ, यो सबैलाई थाहा छ। गाउँ वा नगर शिक्षा योजना कार्यान्वयन गर्ने मुख्य दायित्व तलका मध्ये कसको? एकदम सम्झिनु, यसलाई अलिकति इम्पोर्टेन्ट छ, झुक्काउँछ। यो भनेको तलको गाउँ वा नगर शिक्षा योजना कार्यान्वयन गर्ने मुख्य दायित्व भनेको गाउँ वा नगर समितिको हुन्छ है। शिक्षा ऐन 2028 संशोधन सहित गाउँ वा नगर शिक्षा समितिको व्यवस्था कति दफामा हुन्छ भने 11 जस्तो लाग्छ के, 25 को क, 25 को क 11 है, 11 दफामा रहेको छ, 25 को क। शिक्षा ऐन 2028 सहितमा गाउँ वा नगर शिक्षा समितिको व्यवस्था कति दफामा रहेको छ भन्दा 11 दफामा रहेको छ। अर्को छ शिक्षा ऐन 2028 अनुसार गाउँ शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ भन्दा गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुख वा सो सरह रहने व्यक्ति छ भनेको छ ग है, 26 को ग, 26 को ग भनेको छ। स्थानीय तहमा सहकारी साझेदारी र सञ्चारीकरण हो कि सञ्चारीकरण तलका मध्ये कुन साधन स्रोत सङ्कलन पहिचान र परिचालन समेत गर्न सकिन्छ भनेको छ। यो आर्थिक भौतिक र शैक्षिक है, आर्थिक भौतिक र शैक्षिक 27 को क हुनुपर्छ। शिक्षा ऐन 2028 अनुसार प्रत्येक विद्यालयमा एउटा विद्यालय कोष हुनेछ जसमा देखाएका कुन रकमहरू हुनेछन् भन्दा नेपाल सरकारबाट प्राप्त अनुदान यो पनि हुनेछ, जिल्ला शिक्षा कोषबाट प्राप्त अनुदान यो पनि हुनेछ, गाउँपालिका वा नगरपालिकाबाट प्राप्त अनुदान यो पनि हुनेछ, माथिका सबै भनेर माथिका सबै हुनेछ भन्ने कुरा छ। प्रश्न नम्बर 29 छ विद्यालय स्रोत पहिचान तथा परिचालन गर्ने उपायहरूमा तलका मध्ये कुन सही छ भनेको छ। स्रोतको आवश्यकता पहिचान, स्रोत सङ्कलनमा समुदायको अध्ययन यो ठिक छ, डाटाहरूको नाममा पुरस्कार स्थापना यो ठिक छ, माथिका सबै भनेर माथिका सबैले लगाउन सकिन्छ। विद्यालयको शिक्षाको गुणस्तर कायम गर्नुका साथै अभिभावक र विद्यालय बीचको सम्बन्ध कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घ गठन गर्ने काम तलका शिक्षक अभिभावक सङ्घ गठन गर्ने कहिले? विद्यालय व्यवस्थापन समितिले है, विद्यालय व्यवस्थापन समितिले। शिक्षक विद्यार्थी र अभिभावक बीच तलका मध्ये कस्तो सम्बन्ध हुनुपर्छ भन्दा त्रिकोणात्मक हुनुपर्छ है, त्रिकोणात्मक हुनुपर्छ भन्ने कुरा सम्झिनु होला। 32 को पनि घ भयो होइन, त्यसपछि 33 को पनि घ हुन्छ, 34 को हेर्नु त यो खासै यस्ता दफाहरू त आउँदैनन् इक्जाममा। शिक्षा ऐन 2028 को संशोधन सहित विद्यालय कोषको व्यवस्था, विद्यालय कोषको व्यवस्था कुन दफामा राखेको छ भनेको छ। विद्यालय कोषको भनेको दफा 13 मा जस्तो लाग्छ के र, 34 को क।
दफा 13 मा विद्यालय कोष 13 कोष भाग्ने भन्ने सम्झिनु है। 13 कोष भाग्नु, विद्यालय कोष कता गरे? उम्, 13 कोष सम्झिनु होला। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा योजना तर्जुमा है। योजना तर्जुमा तथा कार्यान्वयन व्यवस्था परिषद कतिमा रहेको छ भनेको यो 5 मा रहेको छ। अर्को छ 36 को हेर्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका नगरपालिकाले योजना बनेर कुन कुन विषयलाई मुख्य कुन विषयमा प्राथमिकता दिनुपर्दछ भन्दा माथिको सबै भइहाल्यो जस्तो लाग्छ भनेर हो नि। हो, माथिका सबै। स्थानीय स्रोत सञ्चालन र व्यवस्थापनमा देखिएका समस्या तलका मध्ये कुन कुन हुन् भनेको छ। पर्याप्त भौतिक पूर्वाधारको विकास नहुनु, स्थानीय स्रोत वास्तविक पहिचान नहुनु, एकदम ठिक छ, माथिका सबै भइहाले। दुईटा मिल्दा बित्तिकै माथिका सबै भइहाल्छन् के। 38 मा शिक्षा नियमावली 2059 मा बजेट तथा बजेट तयार गर्ने नियम है। त बजेट तयार गर्ने नियम भनेको 168 है। 168 1 करोड 68 लाख भनेर सम्झिनु कि, किनभने बजेट त्यत्रो हुन्छ नि त। अर्को छ 39 मा शिक्षा नियमावली 2059 विद्यालयको आय व्यय लेखा गर्ने। विद्यालयको आय व्यय लेखा गर्ने भनेको कतिमा छ भन्दा अन्त हेर्नुपर्छ है। 171 39 को 170 170 है। आय व्यय 170। अर्को छ नेपालमा कुन संस्थाको स्थापना पश्चात गैर सरकारी क्षेत्रको संस्थागत विकासको थालनी भनेको छ। यो गुठी, श्री कामधेनु चरखा प्रचार गुठी है। अर्को छ 41 नम्बरमा छौँ। शिक्षा ऐन 2028 अनुसार गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्य हुन्छन् भन्दा 11 जना हुन्छन्। यो सबैलाई थाहा छ है। अर्को छ शिक्षा ऐन 2028 को संशोधन अनुसार गाउँ वा नगर शिक्षा समितिमा जिल्ला शिक्षा समितिले मनोनित गर्ने सदस्य, जिल्ला शिक्षा समितिले भनेको विद्यालय व्यवस्थापन समितिको अध्यक्षबाट एकजना आइज है। ल साथीहरू, शिक्षा ऐन 2028 संशोधन अनुसार गाउँ वा नगर शिक्षा समितिमा समितिले कतिजना सदस्य मनोनित गर्ने व्यवस्था गरेको छ भन्दा 4 जना हो। 4 जना हो है। 43 को ख 44 को हेर्नु। शिक्षा ऐन 2028 संशोधन अनुसार गाउँ वा नगर शिक्षा समितिमा गाउँपालिका वा नगरपालिकाले मनोनित गर्ने व्यक्ति को हुन् भनेको छ। प्रधानाध्यापक मध्येबाट, शिक्षा प्रेमी मध्येबाट, विद्यालय व्यवस्था समितिको अध्यक्षबाट, अपाङ्ग भएका व्यक्तिबाट भनेको छ। 44 को सही भनेको प्रधानाध्यापक मध्येबाट एकजना है। स्थानीय समाजसेवी वा शिक्षा प्रेमीहरू मध्येबाट, गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिबाट मनोनित सदस्यको सङ्ख्या कति हुन्छ भनेको छ। शिक्षा प्रेमीबाट कतिजना हुन्छन् भनेको 45 को 3 जना है। ख 45 को ख। 46 को तपाईँ आफै पढ्नु होला, घ हुनुपर्छ। 46 को घ। 47 को विद्यालयको वार्षिक बजेट कसले स्वीकृति गर्छ भन्दा बित्तिकै कसले स्वीकृति गर्छ भन्दा यो त सिधै भइहाल्यो नि त। विद्यालय व्यवस्थापन समितिले गाउँ शिक्षा योजनाको मुख्य गरेर कुन शिक्षाको विकासमा बढी जोड दिन्छ भनेको छ। गाउँ शिक्षा समितिले है कुन शिक्षामा बढी दिन्छ, एकदम इम्पोर्टेन्ट कुरा हो। गाउँ शिक्षा समितिले मुख्य गरेर कुन शिक्षाको विकासमा जोड दिन्छ। माध्यमिक शिक्षा, आधारभूत शिक्षा, सामुदायिक सिकाइ, औपचारिक शिक्षा। आधारभूत शिक्षामा जोड दिन्छ है। गाउँ वा शिक्षा योजनाले, गाउँ वा नगरपालिका शिक्षा योजनाले चाहिँ के गर्छ भन्दा आधारभूत शिक्षामा चाहिँ जोड दिन्छ।
यो त ठिक छ। शैक्षिक योजना मैले भनेको नि शैक्षणिक र शैक्षिक योजना है। शैक्षिक योजनाको मुख्य उद्देश्य भनेको के हो भनेको छ। यो भनेको प्रति व्यक्ति आय वृद्धि गर्नु, यो राष्ट्रिय योजना हो नि त। राष्ट्रिय उत्पादन वृद्धि गर्नु, रोजगारको अवसर प्रदान गरी जीवन स्तर उकास्नु, माथिका सबै। अब विद्यालय समाजको वास्तविक प्रतिनिधि हो भनेको 50 को क हुन पर्ने हो। 50 को ख 50 को ख जोन डिबे हो कि खास। हो विद्यालय समाजको वास्तविक प्रतिनिधि हो जोन डिबे है। जोन डिबे ख 50 को ख। जोन डिबे र जोन लक अलि फरक हुन्छ कि यार। ल नेपालको गैर सरकारी क्षेत्रको संस्थागत विकासको सुरुवात तलका मध्ये कुन घटनाबाट भएको थियो भनेको छ। 90 सालमा कामधेनु चरखा प्रचारण गुठीको स्थापना भएपछि। यही हो नि त। हो त ठिकै हो, अरू पढ्नै परेन। विद्यालय सामाजिक परीक्षण समितिको संयोजक को हुन्छ। संयोजक है। संयोजक को हुन्छ भन्दा शिक्षक अभिभावक सङ्घको अध्यक्ष। शिक्षक अभिभावक सङ्घको अध्यक्ष संयोजक भनेको त्यही हो हैन। अर्को छ शिक्षा नियमावली 8औं संशोधनको कुन नियममा विद्यालय, यो अलिकति इम्पोर्टेन्ट छ, सामाजिक परीक्षण गर्नुपर्ने व्यवस्था गरेको छ भन्दा 171 हो है। यो 117 लेखेको छ। 171 क 171 क सामाजिक विद्यालय सामाजिक परीक्षण 53 को 171 हो यहाँ। यो सम्झिनु 171 फेरि म भोलि पिडिएफ हेर्दा बिर्सिनुहुन्छ। 171 को क 171 को क है। 171 को क सामाजिक परीक्षण मापदण्ड कहिले स्वीकृति भयो। सामाजिक परीक्षण मापदण्ड कहिले स्वीकृति भयो भनेको 54 को सही एन्सर चाहिँ ख है। ख 78 2 महिना 26 गते। यो मिति खासै पर्दैनौ। अर्को छ विद्यालय सामाजिक परीक्षण समिति गठन गर्दा कुन अनुसूचीका विषयवस्तुहरू समेट्नुपर्ने व्यवस्था छ भनेको छ। 55 को सही अनुसूची 1। विद्यालय सामाजिक परीक्षण समिति गठन गर्दा विद्यालय सामाजिक परीक्षण समिति गठन गर्दा अनुसूची 1 चाहिँ अनुसूची 1 का विषयवस्तु चाहिँ समेट्नुपर्ने व्यवस्था रहेको छ भनेर सम्झिनु होला। अर्को छ विद्यालय सामाजिक परीक्षण प्रतिवेदन कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी कसको रहेको हुन्छ भनेको छ। 56 को सही एन्सर चाहिँ विद्यालय समिति कार्यान्वयन भन्दा बित्तिकै विद्यालय व्यवस्थापन समिति कार्यान्वयन, स्वीकृति र निगमन गर्ने छ नि, त्यो चाहिँ विद्यालय व्यवस्थापन समिति है। विद्यालय सामाजिक परीक्षण सम्बन्धी निर्देशिका कहिले जारी भयो भनेको छ। मिति कम पर्छ हामीले त्यही पनि जान्न पर्यो। 57 को 62 मा है। 62 मा भयो। विद्यालय सामाजिक परीक्षण गराउनुको मुख्य उद्देश्य के हो। ल 58 को मैले गुणस्तर भनेको नि त। गुणस्तर है सुधार गराउनु। सामाजिक परीक्षण भनेको विद्यालय सुधार गराउनु भनेको गुणस्तर सुधार गर्न। विद्यालयको सामाजिक परीक्षण समितिमा सदस्य सचिव को रहने व्यवस्था छ भनेको छ। 59 को प्रले तोकेको विद्यालयको शिक्षक है। प्रले तोकेको विद्यालयको शिक्षक सदस्य सचिव। प्रश्न नम्बर 60 तलको मध्ये सामाजिक परीक्षणको क्षेत्रभित्र नपर्ने कुन हो भनेको छ। सामाजिक क्षेत्र है। शिक्षक भर्ना र नियुक्त, वार्षिक सिकाइ उपलब्धि स्तर यो पर्यो। विद्यालयको आम्दानी र खर्च विश्लेषण यो पर्यो। विद्यार्थी तथा शिक्षकको नियमितता पर्यो। साथीको शिक्षक भर्ना चाहिँ परेन है। विद्यालयको सामाजिक परीक्षणको प्रतिवेदन कहिलेसम्म विद्यालय निरीक्षक समक्ष पेश गर्नुपर्ने रहेको छ भनेको छ। 61 को सही भनेको आश्विन 15 गतेसम्म है। आश्विन 15 गते। 61 को ग इज करेक्ट एन्सर। विद्यालयको पेशागत हक हितका लागि नेपाल शिक्षक महासङ्घको भूमिका तलको मध्ये कुन हो भनेको छ। यो माथिका सबै है। माथिका सबै पढ्नु होला है तपाईँले। अरू कुरा छ माथिका सबै, त्यो पनि माथिका सबै। 63 को पनि माथिका सबै। 64 को हेर्नु त। साझा उद्देश्य प्राप्तिका लागि एकै साथ बसी साझा उत्साह र विचारले काम गर्ने मानिसहरूको समूहलाई समाज भनिन्छ। साझा आवश्यकता, साझा
लक्ष्य र साझा विचारहरूको सहानुभूतिपूर्वक एकताको माग गरेको हुन्छ। यो भने कसको हो भनेको छ यो जोन डिवेको। सामाजिक शब्द आउँदा बित्तिकै जोन डिवे लगाउनु होला यदि परिभाषा जान्नु भएको छैन भने। 65 छ समुदाय र विद्यालय बीच सुमधुर सम्बन्ध स्थापना गर्न तलका मध्ये कसको भूमिका रहेको हुन्छ भनेको छ। कसको भूमिका रहन्छ भन्दा समुदाय र विद्यालय बीच प्रको तलका मध्ये विद्यालय सुधार योजना बनाउने पदीय दायित्व कसको? विद्यालय सुधार योजना पदीय दायित्व भन्दाखेरि प्रधानाध्यापकको। हामीले प्रधानमन्त्री भन्थेन है झुकेर होइन, प्रधानाध्यापकको है। यो उत्तरमाला हेर्नु होला। अब मिल्ने नि पाओ नमिल्ने नि पाओ। 66 को घ ठिक छ। सबै उता क्वेसन एन्सर उत्तरमाला हेर्नु होला। आज हामीले यो युनिट सक्यौँ, भोलि अर्को युनिट हेर्छौँ। अब थ्याङ्क यू सो मच होइन। यो अलिकति छिटो भयो जस्तो लाग्यो होला, तर यो खास बुझ्ने भनेको मैले माथि पढाएको मात्रै बुझ्ने हो। अरू इक्जाममा एनालाइसिस गरेर लेख्ने साथीहरू नआत्तिनु होला, टेन्सन नगर्नु होला है त। यो वहीँ एनालाइसिस गरेर नै एन्सर मिलाइन्छ, मितिहरू सोध्दैन, त्यही भएर हामीले बुझ्छौँ है। थ्याङ्क यू सो मच।